नमस्कार, कल 24 मा स्वागत छ। म बिरेन जैरो। सरकारी काम कहिले जाला घाम, अब यो उक्ति ठेकेदार कम्पनीहरूसँग जोडेर भन्नुपर्ने भएको छ। ठेकेदारको काम कहिले जाला घाम भन्दै कल 24 को हरेक श्रृङ्खलामा ठेकेदार कम्पनीसँग नठोकिएको दिन नै हुँदैन भन्दा अतिशयोक्ति होला। जनताको आश विकासमा जोडिएको हुन्छ। आफ्नो गाउँमा उत्पादित वस्तु सहरमा लगेर बेच्न र आफ्नो घर खर्च चलाउने रहर कसलाई नहोला र। तर समृद्धिको यात्राका लागि सडक बनाइदिने ठेकेदार कम्पनीहरूको काम नै लोसे भइदिँदा समृद्धिको सपनाको यात्रा गर्न हतार गर्नेहरू ठगिने नै भए। यस्तै भएको छ खोटाङ र उदयपुरलाई जोड्ने सडकमा पनि। दिक्तेल र गाईघाट जोड्ने छोटो मार्गका रूपमा रहेको महुरे फङसिङटार 49 किलोमिटर सडकको दुरावस्थाले स्थानीय नागरिक हैरानीमा परेका छन्। महुरेदेखि राजापानीको सिम्पानी 22 किलोमिटर सडक कालोपत्रेको काम भारत कन्स्ट्रक्सन सिद्धि शाही जेवी 41,50,00,000 करोडमा तथा सिम्पानी भन्ज्याङदेखि फोक्सिङटार 27 किलोमिटर सडक खण्डको काम देवनारायण पवन मैनाचुली खाम्पान्छे जेवीले 55 करोड 87 लाखमा ठेक्का सकार गरेर सडक निर्माणको जिम्मेवारी लिएका छन्। सम्झौता अनुरूप 2077 सालको असार र साउनमा कालोपत्रे समेतको काम सकिसक्नुपर्ने र यी दुई सडकमा ठेकेदार दशैं तिहारपछि देखि बेपत्ता छैनन्। स्थानीयवासी मात्र नभई स्थानीय तहमा पनि ठेकेदारको खोजीमा लाग्दा यति बेला हैरान भइसके। तर सडक अलपत्र छोडेर हिँडेका ठेकेदार कता छन् कसैलाई पत्तो समेत छैन। आजको संस्करणमा सडकको दुरावस्थाको यो रिपोर्ट हामी आम दर्शकहरूमाझ प्रस्तुत गर्दैछौँ। भ्रष्टाचारको विरुद्धमा उभिएका शिक्षकको नै सरुवा गरिदिएपछि वीरगञ्जको नेपाल रेलवे माध्यमिक विद्यालयको चर्चा यति बेला चुलिएको छ। ठाडै हिनामिना हुँदै आएको विद्यालयमा बेतितीले जरो गाडेपछि केही शिक्षकहरू भौतिक रूपमा नै अघि सरेर विरोधमा उत्रिए। उजुरी दिए, सञ्चार माध्यमसम्म गुहारे र भ्रष्टाचार गर्न पल्केकाहरूले विरोधमा उत्रिएका शिक्षक रामदेव महासेठलाई नै अन्यत्र सरुवा गरेपछि यो प्रश्न वीरगञ्ज महानगरपालिकातर्फ नै केन्द्रित भएको छ। विद्यालयमा थुप्रिएको बेतिती र विकृतिको चाङ बोकेर शिक्षकहरू वीरगञ्ज महानगरपालिकाका मेयर र शिक्षा महाशाखा समेत उजुरी दिए। तर महानगरले पनि भ्रष्टाचारमा संलग्न भनेर शिक्षकहरूले आरोप लगाएका प्रधानाध्यापक दिनेश चौरासियालाई नै साथ दिएर विरोधमा उत्रिएको शिक्षकको सरुवा हुँदा पनि मौन बसिदियो। कि महानगरको दायित्व यही समग्र वीरगञ्जवासीको प्रश्न गर्न थालेका छन् कि महानगरको यो किसिमको दायित्व किन देखियो? कल 24 को आजको संस्करणमा पनि यो रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै भारतले नहेपेको र नमिचेको ठाउँ नै छैन। लामो समयदेखि नेपालको भूमि हडप्न उद्धत रहेको भारतले पूर्वी नेपालको इलाममा पनि त्यस्तै प्रवृत्ति देखाएको छ। इलामको पर्यटकीय स्थल सन्दकपुर लामो समयदेखि रोजाइको पर्यटकीय गन्तव्य बन्दै आएको छ। दर्जन बढी अग्ला हिम श्रृङ्खलाको दृश्यावलोकन मात्र नभई सूर्योदय र सूर्यास्तको साथै मनमोहक स्थानीय वातावरणसँग रमण गर्न पनि हरेक दिन सयौं पर्यटक सन्दकपुर पुग्ने गर्छन्। भारतलाई उपनिवेश बनाएर बसेका ब्रिटिसले हिल स्टेसन बनाएर दार्जिलिङको चिसोमा बेलायतको स्वाद खोज्दा नेपालसँग लिजमा लिएर दार्जिलिङको भौगोलिक अवस्था नै परिवर्तन गरिदिए। ब्रिटिसहरूले त्यही बखत सन्दकपुर पनि चिनेपछि त्यहाँसम्म मोटर बाटो पुर्याएर गेस्ट हाउस पनि सञ्चालनमा ल्याए। पहिले ब्रिटिस र अहिले भारतीयको गिद्धे नजरमा परेको सन्दकपुर 100% नेपालको भए पनि बोझ र नाफा भने भारतले लुट्दै आएको छ। सीमामा हेपिएको यो एउटा गम्भीर रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। तपाईँ आम दर्शक महानुभावहरूले उजागर गर्नुभएका विविध विषयहरू सहित आज पनि कार्यक्रममा उपस्थित छौँ। न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुन्छौँ। आम सर्वसाधारणका ससाना समस्यालाई पनि समाधान गर्ने अभिप्राय स्वरूप कार्यक्रममा हामी उपस्थित हुने गर्छौँ र यस कार्यक्रमलाई तपाईँले यति बेला हाम्रो अफिसियल युट्युब च्यानल मार्फत पनि प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने सँगसँगै हाम्रो फेसबुक
मार्फत पनि तपाईले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईले हामीलाई सम्झन सक्नुहुन्छ, जसका लागि हाम्रो हटलाइन यति बेला तपाईका लागि खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 98 015 7 24 24 र भाइबर नम्बर 98 84 011 037 मा तपाईले कल गर्न सक्नुहुन्छ। देश वा विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, यदि नेपाल बाहिर पनि हुनुहुन्छ भने तपाईले हामीसँग जोडिने माध्यम भनेको भाइबर मार्फत जोडिएर आफ्ना समस्याहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ। तपाईको समस्या समाधानका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ र आम सर्वसाधारणलाई जागरुक बनाउने अभियान सँगसँगै सम्बन्धित निकायलाई थप जवाफदेही बनाउने हाम्रो कोसिस, हाम्रो प्रयत्न निरन्तर जारी रहेको छ। विविध विषयहरू सहित कार्यक्रममा आज पनि उपस्थित छौँ। सबैभन्दा पहिले आजको पहिलो विषय, विकास निर्माणमा लापरवाही कहिलेसम्म? आम नागरिकले विकास र समृद्धिको नारा मात्र सुने तर विकास निर्माण सम्पन्न भयो भन्ने सुन्न पाएनन्। यस्तै समस्या खोटाङ र उदयपुर जोड्ने दिक्तेल गाईघाट सडक अन्तर्गत महुरे बुइपार राजापानी सडक खण्डको अवस्था रहेको छ। यो नाम मात्रको सडक भन्दा पनि फरक नपर्ला 4 वर्षदेखि कालोपत्रेको काम थालिए पनि अझै पुरा हुन सकेको छैन। यहाँ पनि निर्माण कम्पनीको ढिलासुस्ती होस्तै छ। आम नागरिकले सडकको शास्ति कहिलेसम्म खेप्नुपर्ने, यही गुनासो कार्यक्रम कल 24 मा प्राप्त भएको छ। खोटाङबाट टिभी जर्नलिस्ट सन्तोष पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। दिक्तेल र गाईघाट जोड्ने छोटो मार्गको रूपमा रहेको सडक अन्तर्गत महुरे फोक्सिङटार 49 किलोमिटर सडकको कालोपत्रे कहिले बन्ला? 2 जिल्ला खोटाङ र उदयपुर जोड्ने यो सडक खण्ड अस्तव्यस्त बन्दा स्थानीयको दुःखको कुरा गरी साध्य छैन। कालोपत्रेको काममा निर्माण कम्पनी भारत कन्स्ट्रक्सन, सिद्धि शाही जेबी र देवनारायण पवन मैनाचुली खाम्बाचिए जेबीले लिएको थियो। निर्माण कम्पनीले भने सडक खण्डमा पर्खाल नाली निर्माण बेस फराकिलो पार्ने काममा गरेको दावी गर्दै आएको छ। शर्तअनुसार समयमै सडक सम्पन्न नहुँदा हिउँदमा धुलो र वर्षामा हिलोका कारण यात्रा गर्न सकस भइरहेको स्थानीयले बताउँछन्। जनताहरूलाई यो शास्ति भोगाउनु पर्ने उहाँहरूकै काम हुनुपर्छ। जनतालाई शास्ति नभोगाइदिएको भएदेखि यति बेला यो बाटो कालोपत्र भइसक्ने हुन्थ्यो र चिल्लो बाटोमा गाडीहरू कुद्थ्यो होला। यसमा चाहिँ सिद्धि साई कम्पनीलाई हामी स्थानीयहरूको ठुलो गुनासो छ। सम्बन्धित ठेकेदार तपाईँको सिद्धि साई भारत जेबी कम्पनीले चाहिँ अलिकति लापरवाही ढङ्गले काम गर्नेले गर्दा यहाँ सोचे जस्तो काम भएको छैन र हामी स्थानीयको तर्फबाट हामीले चाहिँ यहाँ तपाईँको चाहिँ उनीहरूलाई यहाँको विवाद मिलाइदिने यहाँ स्थानीय तपाईँको चाहिँ तर्फबाट गर्नुपर्ने सहयोग हामीले धेरै गरिरहँदा पनि उनीहरूले काम नगरिरहेको अवस्था छ। काम चाहिँ एकदम ढिलो चलिरहेको छ। अहिले तीव्रमा जानुपर्ने काम र 4 वर्ष पुगिसक्यो। 4 वर्षको सम्झौता। महुरेदेखि राजापानीको सिम्पानी 22 किलोमिटर सडक कालोपत्रेको काम भारत कन्स्ट्रक्सन, सिद्धि शाही जेबी तथा सिम्पानी भन्ज्याङदेखि फोक्सिङटार 27 किलोमिटर सडक खण्डको काम देवनारायण पवन मैनाचुली खाम्बाची जेबीले गरेको छ। सम्झौता म्याद गुज्रिँदा समेत सडक कालोपत्रेको काम सम्पन्न नहुँदा स्थानीय आक्रोशित बनेका छन्। भारत कन्स्ट्रक्सन, सिद्धि शाही जेबीले 2077 साल असार 29 गते सम्पन्न गर्ने शर्तमा 2073 साल असार 30 गते महुरे राजापानीको सिम्पानी सडक कालोपत्र योजनाको सम्झौता गरेको थियो। 41 करोड 50 लाखको लागतमा ठेक्का लिएको थियो। यस्तै देवनारायण पवन मैनाचुली खाम्बाची जेबीले कालोपत्रे गर्ने जिम्मा लिएको सिम्पानी भन्ज्याङ फोक्सिङटार सडक 55 करोड 87 लाखमा 2077 साल साउन 10 गते भित्र कालोपत्रे पूरा गर्ने शर्तमा 2073 साल साउन 11 गते सो सडक खण्डको सम्झौता गरिएको थियो। उक्त सडक खण्डको हालसम्म करिब 59% भौतिक प्रगति भएको पाइन्छ। सो सडक खण्ड कालोपत्रेको काम दशैं तिहार यता ठप्प छ। यता निर्माण कम्पनीका प्रतिनिधिहरूलाई बारम्बार फोन सम्पर्क गर्दा समेत उनीहरूले व्यवस्था गर्ने गरेको गाउँपालिकाको निरीह जवाफ आउने गरेको छ। अत्यन्तै सुस्त गतिमा निर्माण भइरहेको छ। निर्माण कम्पनीलाई हामीले पटक पटक हाम्रो गाउँपालिकाको एरियामा बोलाएर पनि भन्यौँ, तथापि पनि जब हामीले प्रेसर गर्न थालेपछि निर्माण कम्पनी चाहिँ लुक्ने चाहिँ अथवा चाहिँ सम्पर्कमा नआउने परिस्थितिहरू भइरहेको छ। त्यसकारणले हामीले हाम्रो गाउँपालिकाको तर्फबाट चाहिँ निर्माण कम्पनीलाई प्रेसर गरिरहेका छौँ, तथापि पनि अहिलेसम्म चाहिँ रोड चाहिँ सुस्त गतिमा निर्माण भइरहेको छ।
यता दिक्तेल गाईघाट सडक उदयपुर कार्यालयले भने निर्माण भएका अधिकांश संरचना गुणस्तरहीन भएको बताएको छ। निर्माण कम्पनीको हालसम्म 35% मात्र भौतिक प्रगति देखिएको गाईघाट दिक्तेल सडक कार्यालय उदयपुरका प्रमुख इन्जिनियर डी गोपाल ककुरेलले बताएका छन्। निर्माण कम्पनीले पटक पटक आफ्नो साइट इन्चार्ज परिवर्तन गरी पनि स्थानीयलाई छल्ने गरेको छ। प्रतिनिधिहरूलाई फिल्डमा पठाएर मुख्य ठेकेदार सम्पर्कविहीन बनेर बस्ने गरेका छन्। दर्शकहरू, यस विषयमा हामी थप जानकारी लिन्छौँ। सबैभन्दा पहिले स्थानीयसँग यसबारे थप विस्तृतमा बुझ्छौँ, त्यस पछाडि अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग यसबारे प्रश्न गर्नेछौँ। र यति बेला हामीसँग स्थानीय मिलन राई प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ र सँगसँगै हामीसँग प्रोजेक्ट म्यानेजर जो भारत कम्पनी सिद्धि जेबीका प्रोजेक्ट म्यानेजर हुनुहुन्छ विनोद बोहरा, उहाँ पनि हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सबैभन्दा पहिले स्थानीयलाई यसबारे प्रश्न गरौँ। मिलनजी सुन्दै हुनुहुन्छ? सुन्दैछु, म मिलन होइन विनोद। हजुर विनोदजी बोल्नुभयो? हजुर हजुर विनोदजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। ल, सँगसँगै हामीसँग स्थानीय पनि जोडिनु भएको छ। स्थानीयजी, यहाँको शुभ नाम बताउनु होला। मेरो मिलन राई। हजुर मिलनजी बोल्नुभयो? हजुर सर। मिलनजी, बताउनुहोस् त सडकको अवस्था के छ सबैभन्दा पहिले, किनभने हामीले प्रोजेक्ट म्यानेजरज्यूलाई पनि यति बेला प्रत्यक्ष लाइनमा जोडेका छौँ। सबैभन्दा पहिले यो सडकको अवस्थाबारे तपाईँबाट बुझ्छौँ, त्यस पछाडि उहाँलाई हामी प्रश्न गर्छौँ। यो सडकको विषयमा धेरै कुराहरू आइसकेको छ र पनि तपाईँको निर्माण कम्पनीले चाहिँ अहिलेसम्म यो उहाँहरूको चाहिँ म्याद गुज्रिन्दासम्म तपाईँको भर्खर अहिले तपाईँको 30% मात्रै काम सम्पन्न गरेको छ र स्थानीयहरूले चाहिँ पटक पटक छिटो काम गरेर गरौँ भनेर ठेकेदारलाई ताकेताको त ठेकेदार कम्पनीका मान्छेहरू चाहिँ बेपत्ता भइदिने र साइडमा पनि काम एकदमै भएको पनि गुणस्तरीय भएको छ र हामीले पटक पटक उहाँहरूलाई सहयोग गर्दा पनि उहाँहरूले काम अगाडि बढाउनु भएको छैन र बर्खामा एकदमै हिउँदोको समस्या छ र यो हिउँदोमा धुलो उडेर एकदमै हामीलाई गाह्रो भइरहेको छ र उहाँहरूलाई पटक पटक हामीले काम गर्नुहोस्, हामीले स्थानीयको तर्फबाट सम्पूर्ण सहयोग गर्नुपर्दा पनि उहाँहरूले पनि काम नगरेर उहाँहरू बेपत्ता भएको एकदमै शास्ति भइरहेको छ र हामीलाई। विनोद सर सुन्दै हुनुहुन्छ? हजुर, अब यो बङ्गरे फोक्सिङटारको जुन 39 किलोमिटर सडक खण्ड छ, यो सडक खण्डको विषयमा रहेर हामी कुराकानी गरिरहेका छौँ। अझै पनि अलपत्र छ, कालोपत्रै सम्पन्न हुन सकेको छैन। स्थानीयको शास्ति जस्ताको त्यस्तै छ, सडकमा कुनै सुधार आएको छैन। ठेकेदारलाई खोज्न गयो, ठेकेदार बेपत्ता छन् भनिएको छ। के भएको सर यो? होइन, उहाँ स्थानीय प्रतिनिधि हुनुहुन्छ होला, उहाँले भनेका कुराहरूमा मेरो सहमत छैन। अहिले पनि म हिजो मात्रै साइट भिजिट गरेर आएको छु। हजुर, त्यसमा मेरो 39 किलोमिटर च्यानेज होइन कि मेरो जम्मा 22 किलोमिटर च्यानेज हो। च्यानेजमा अहिले पनि काम भइरहेछ। केही तिहार पछिको अवस्थामा चाहिँ तिहारसम्म काम हामीले कन्टिन्यू गरि नै रहेछौँ। तिहार पछिको अवस्थामा चाहिँ अब बल्ल हामीले साइट सुरु गर्न लागेका छौँ। हाम्रो साइटमा अहिले पनि त्यहाँ मेसिनहरू, स्टाफहरू, सम्पूर्ण टिमहरू अहिले पनि तिनै उहाँको त्यो च्यानेजको बुइपा भन्ने ठाउँमा हाम्रो अहिले पनि हामी त्यहाँ स्थानीय हिसाबले त्यहाँ सहकार्य गरेर काम अगाडि बढाइ नै रहेका छौँ। त्यो उहाँले भनेको अलिकति सरासर त्यो गलत कुरा हो। स्थानीयले धेरैले प्रश्न गरेका छन्, स्थानीयले धेरैले यसबारे गुनासो गरिरहेका छन्। 2073 सालमा नै यहाँहरूले सम्झौता गर्नुभयो, विशेष गरी 2077 साल असार 29 गतेभित्र तपाईँहरूले सम्पन्न गर्नुपर्ने थियो। सम्पन्न किन हुन सकेन सर? कहाँनिर समस्या भयो यसबारे बताउनुहोस् त। यस्तो अब हाम्रो म्यादको अवस्था चाहिँ 2077 साल असार मसान्तसम्म त्यो सत्य कुरा हो। अब त्यो विभिन्न समयमा किन सम्पन्न गर्नु भएन त? समय त यस्तो हो, लगभग 1 वर्ष हामीलाई त्यो पुरानो कुरा कोट्याउनु पर्ने हुन्छ। लगभग 1 वर्ष हामीलाई त्यो चुनावको कारणले पनि रोकेको। गत साल त हामीले यो लकडाउन भएर यो कोरोनाको कारणले त हामी त मोबिलाइजै हुन सक्यौँ न। त्यो टाइम अब हामीलाई यो 1 वर्षसम्ममा अर्को 2 वर्ष चाहिने भएको कारणले गर्दाखेरि हामीले म्याद थपको लागि प्रक्रिया अगाडि बढाएको छौँ। हामीले यो अब आउँदो असारको करिब 15 गतेसम्ममा मैले हिजो मात्रै चाहिँ गाईघाट दिक्तेल सडक आयोजनालाई एउटा प्रपोजल दिएर आएको छु। मैले चाहिँ असारको 15 गते भित्रमा बुइपासम्म करिब 10 यस्तो बहानाबाजीको जवाफ नदिनुस् न, बहानाबाजीको जवाफ नदिनुस् न। कहिले चुनाव भन्नुहुन्छ, कहिले लकडाउन भन्नुहुन्छ। तपाईँलाई थाहा छ कि छैन, यो लकडाउनको समयमा देशका विभिन्न स्थानमा, दुर्गम स्थानमा समेत धेरै सडकहरू निर्माण भएका छन्, धेरै विकास तपाईँहरू यो लकडाउनलाई, यो चुनावलाई यो बहाना नबनाउनु न। जम्मा 22 हामीले कुनै बहानाबाजी होइन त हजुरहरूले प्रोजेक्ट आयोजनालाई सोधे हुन्छ।
यो लकडाउनको बिचमा पनि हामीले करिब 7 किलोमिटर ग्राभल गर्ने काम, करिब 9 किलोमिटर हामीले ड्रेनको काम गरेका छौँ सर। हामीले बानाबाजी गरेका छैनौँ, खालि कालोपत्रे बाँकी रहेछ। अब हामी यो 3 महिनामा 12 किलोमिटर, करिब 10 देखि 12 किलोमिटर कालोपत्रे गर्दैछौँ सर। त्यो सर दृश्यमा टेलिभिजनमा दर्शकहरूलाई देखाइरहेका छौँ, तपाईँ भन्नुहुन्छ कालोपत्रे मात्रै बाँकी छ भनेर। सडकको दुरावस्था हेर्ने हो भने त यो कन्त बिजोग छ सर। तपाईहरुले भन्नुभएको छ कालोपत्रे, यो सडकमा कसरी कालोपत्रे गर्नुहुन्छ सर? भन्न खोज्नु भएको के त्यहाँ गाडी सुचारू छैन कि, आवागमन सुचारू छैन कि, त्यहाँ खाल्डा खुल्डी छ कि, अथवा के दुरावस्था भन्नाले के भन्न खोज्नु भएको के? सडकको अवस्था एकदमै कन्त बिजोग छ सर। यो सडकमा बाध्यात्मक परिस्थितिले मात्रै मानिसले आवत जावत गर्नु परिरहेको छ, सवारी साधन छैन। हजुर पुग्नु भएको रहेन त्यसो भने हजुरले टेलिफोनमा मलाई त्यतिकै बोल्नु भएर छ है। तपाईको न्यूज टेलिभिजनमा दृश्य देखाइरहेका छौँ दर्शकहरूलाई। हामी बिना आधार तपाईलाई प्रश्न गरिरहेका छैनौँ। सँगसँगै स्थानीय पनि हामीसँग हुनुहुन्छ, मिलनजी पनि हामीसँग हुनुहुन्छ। मिलनजी सुन्नुहोस् त सर, जबसम्म कालोपत्रे हुँदैन त्यो प्रगति त देखिँदैन नि सर। सर यो सडकमा कसरी कालोपत्रे गर्नुहुन्छ सर? कालोपत्रे गर्नुभन्दा अगाडि पनि धेरै प्रोसेसहरू होला, सडकको अवस्था अलिकति राम्रो देखिनुपर्ने होला। यो त बिजोग छ सर। मिलनजीको कुरा सुन्छौँ, एकैछिन होल्डमा रहनु होला। मिलनजी सुन्दै हुनुहुन्छ? उहाँको कुरा सुने, उहाँको कुरामा कुनै पनि सत्यता छैन। उहाँ भनेको तपाईँको लगभग अहिले यो 5-6 जना पछाडि आएको तपाईँको उहाँ भर्खरै बुइपा आउनु भएको, उहाँहरूको तपाईँको एकदम लथालिङ्ग छ। तपाईँको यो गाईघाट डिजिटल सडक 5-6 जना पछाडि होइन मिलनजी, तपाईँले बिर्सिनुभयो होला। म 2 वर्ष अगाडि पनि सिडिओ कहाँ मिटिङ हुँदा आएको छु, पटक साइड आएको छु। मेरो प्रतिनिधि छ, म त्यहाँ प्रोजेक्ट म्यानेजर होइन, म चाहिँ सेन्टरको रिप्रेजेन्टेटिभ हो। म त्यहाँ प्रोजेक्ट म्यानेजर होइन, मेरो प्रोजेक्ट म्यानेजर अरू नै छन् होइन। म अहिले पटक आइरहेको छु र माघपछि मैले फागुन लागेपछि मेरो पिचको प्रोग्राम भएकोले म 2 महिना आफै बसेर कालोपत्रे गर्दैछु। तपाईँहरूले मुखले बोल्ने, तपाईँले फिल्डमा काम गर्नु पर्यो। फिल्डमा तपाईँको गरिएको काम अहिले सबै तपाईँको कमजोर भएर भत्किएको छ। तपाईँहरूले तपाईँको त्यो 3 वर्षको अवधिमा त्यो त सुधार हुन्छ नि तपाईँको। त्यो त सुधार नभइकन आयोजनाले हामीलाई त्यतिकै कालोपत्रे गर्न त दिँदैन। त्यो त अब ड्रेनहरू भत्किएको छ, नालीहरू भत्किएको छ, बनाइन्छ। एकछिन मेरो कुरा छ भाइ, तपाईँ एकछिन मेरो कुरा छ। तपाईँहरू चाहिँ मुखले चाहिँ तपाईँ सर सुधार हुन्छ भन्नुहुन्छ, विनोदजी सुधार हुन्छ भन्नुहुन्छ। कहिले सुधार गर्नुहुन्छ त? समय त बित्यो सर। फेरि म्याथ थपेर फेरि तपाईँहरू म्याथ थप्दै जाने, अनि त्यस पछाडि सुधार गर्दै जाने, बिग्रेको ठाउँ बनाउँदै जाने, फेरि म्याथ थप्ने। कहिले बनाउँछ भनेको समयमा तपाईँहरू सम्पन्न गर्नुहुन्न सर? म्याथ थप त चाहियो नि मलाई, सबैलाई चाहिएको छ। मलाई मात्रै होइन, सबै ठेगालाई चाहिएको छ नि। यहाँ कन्ट्राक्टर, निर्माण व्यवसायी सबैलाई चाहिएको छ। त्यो त अब गर्न नसकेको कामको त म्याथ त चाहियो नि त सर। हाम्रो मात्रै कारणले त हामीले म्याथ थप्न मागेको होइन सर। दत्तचित्त भएर एकदमै लगावका साथ काम गर्नुहोस्, इमान्दारीका साथ काम गर्नुहोस् न सर। भनेको समयमा काम सकाउनुहोस् न सर। तपाईँहरूको कम्पनीको पनि मान प्रतिष्ठा बढ्छ सर। जहिले पनि तपाईँहरू यसरी लापरवाही गर्नुहुन्छ। त्यो गर्न हामी एकदमै तयारी छौँ एकदम। त्यसैको लागि चाहिँ हामी रफ्तारमा अहिले काम अगाडि बढाउन खोजिरहेको छौँ सर। अब यस्तो हो सर, विनोदजीको कुरामा सरासर तपाईँको झुट छ। उहाँले तपाईँको फिल्ड अब हिजो समयमै तपाईँहरूले काम सम्पन्न गर्नुभयो भने त तपाईँहरूमाथि त यस किसिमको प्रश्न त उठ्दैन नि। स्थानीयले तपाईँहरूमाथि औँला उठाउने ठाउँ नै रहँदैन नि सर। तपाईँहरू अलिकति बुझ्नुहोस् न। होइन मैले भने त योचोटि हाम्रो बुइपासम्मको टार्गेट छ कालोपत्रे गर्ने। हामी कुनै पनि हालतमा कालोपत्रे गर्छौँ सर। सर 22 किलोमिटर भनेको धेरै लामो पनि होइन। योचोटि 12 को प्रोग्राम छ सर हाम्रो। 22 किलोमिटर सडक निर्माण कालोपत्रे गर्नका लागि तपाईँलाई यति समय लाग्यो भने तपाईँहरूबाट ठुला विकास निर्माणका पूर्वाधार समयमा सम्पन्न हुन्छ भन्ने अपेक्षा कसरी गर्ने सर? हाम्रो त्यो बीचमा सुनकोशी पुल नभएको कारणले चाहिँ जम्मा 5 महिना सर। यो सबै तपाईँले बहानाबाजी गर्दै हुनुहुन्छ तपाईँको। हेर्नुहोस् त, स्थानीयले तपाईँ त बिल्कुल बहानाबाजी गरिरहनु भएको छ। तपाईँको बहानाबाजी बाहेक केही पनि होइन भन्नुहुन्छ। अहिलेसम्म सडक नबन्नुमा तपाईँको बहानाबाजी, तपाईँको लापरवाही बाहेक अरू केही पनि होइन भन्नुहुन्छ। होइन मैले बहानाबाजी गरेर मिलनजी अथवा न्युज 24 का मित्र, मैले बहानाबाजी गरेर के गर्ने? मेरो थप लागत तपाईँहरूले दिने होइन। मैले जे पिच गरेँ त्यो भित्र बसेर गर्नुपर्छ। के सुन्नुहोस् भने नि, मेरो आफूश्री सम्पत्ति हालेर मैले पिच गर्ने हो। बुइपामा आएर काम गर्नुपर्छ। अहिले तपाईँले जति बहानाबाजी गर्दै हुनुहुन्छ भोलि तपाईँहरूले त्यति नै साह्रो पर्छ। अहिले तपाईँले यो मिडियामा जसरी बोलिराख्नु भएको छ तपाईँको एकदम मिलनजी म एकदम तपाईँको बुइपासम्म कालोपत्रे योचोटि गरेर छोड्छु मिलनजी, जसरी पनि गरेर छोड्छु। सुन्नुहोस्, ठेकेदार कम्पनीको प्रमुख एमडी दिपेन्द्र शाहीले पनि पहिले यही कुरा हामीसँग पटक भनेको हो। तपाईँ भनेको दोस्रो पर्सेन्ट होइन, उहाँले के बोल्नुभयो थाहा छैन होइन। अहिले उहाँको प्रतिनिधि भएर म आएको छु, उहाँले के बोल्नुभयो थाहा छैन। उहाँको धेरै साइड, धेरै तनाव, धेरै समस्या होला अथवा कता होलान्। मैले बोलेको कुरा तपाईँले लेखेर राख्नुहोस्।
म फेरि तनाव हुन्छ भने ठेका पट्टा गर्ने तनाव हुन्छ भने मैले भन्नुपर्छ हुन्छ नि सर किन तनाव दिने होइन मैले भने अब एउटा कम्पनीको एमडीले अब कति ठाउँमा के काम गरे हुन्छ के हुन्छ उहाँ साइड आउन पाउनु होला के पाउनु होला मैले तपाईँलाई भनेको छु यही न्युज 24 अन्त म सबैलाई एस्योर के गर्न चाहन्छु भने म बुइपासम्म कालो पत्रे जसरी पनि गर्छु योचोटि मैले भने डेटको 15 सम्ममै म भ्याउँछु साइटमा जान पाएको छैन हेर्न पाएको छैन कोरोना लकडाउन चुनाव यो किसिमको बहानाबाजी चल्दैन भगवान मैले त्यो तपाईलाई मैले भित्रको कोरोना त होइन बहानाबाजी अब चल्दैन अब बहानाबाजी भनेर भन्नु मिल्यो के आग्रह छ भने सुन्नुहोस् विनोदजीलाई मेरो एउटा के आग्रह छ भने तपाईले अब कहिले बनाउनुहुन्छ यो बताउनुहोस् त तपाईले भनिरहनु भएको छ लेखेर राख्नुस् भनेर भनिरहनु भएको छ विनोदजी हामीले के गर्ने विनोदजी हैन तपाईहरुले गर्ने पनि आफ्नोमा छ हामीलाई त अफिसले नै गर्ने भइसकिन्छ सर सडक आयोजनाले नै कारबाही गर्छ नि तपाईहरुले त सडक आयोजनाले कारबाही गर्ने भइसक्यो तपाईले किन्नु भएको छ ठेकेदारले त तपाईले त परियोजनाको मान्छे त आउँदै आउँदैन तपाईको ठेकेदारले जे भने त्यही मान्छ तपाईको गाई त्यस्तो हुन्छ विनोदजी मेरो कुरा सुन्नु लागि पडक मेरो कुरा सुन्नु गभर्नमेन्टको अफिसलाई हामीले किन्ने खरिद गर्ने भन्ने कुरा चाहिँ बेकारको कुरा हो यो तपाईहरुले प्रभावमा पार्नु भएको छ हामीलाई आफ्नो कम्पनी बचाउनु छैन र हामीलाई आफ्नो कम्पनी बचाउनु छ फेरि काम गर्नु छ यति नै मात्रै काम त होइन त हाम्रो कम्पनीको लागि यो मात्रै त होइन होला अब तपाईहरुलाई आफ्नो कम्पनी बचाउनु पर्ने छ आफ्नो कम्पनीको प्रतिष्ठाको त्यति चिन्ता छ भने सर समयमा सम्पन्न गर्नुस् इमानदारीतापूर्वक काम गर्नुस् एकदम समयमा सम्पन्न गर्न हामी एकदम प्रतिबद्ध छौं अब कहिले सकाउनुहुन्छ यो तपाईको रेकर्ड रहन्छ मैले भने त बुइपासम्म 12 किलोमिटर करिब 10 देखि 12 किलोमिटर यही जेठको 15 सम्ममा हामीले चाहिँ वर्षा सुरु हुँदा अगाडि ब्ल्याक टप गरिसक्छौं हामी एकदम निश्चित समयमा भन्नुभयो केही बेर अघि तपाईले 3 महिनामा भन्नुभएको थियो अब 3 महिना त रहन्छ सर फागुन चैत बैशाख जेठको 15 सम्म भने त्यही त हो नि सर जेठको 15 गतेसम्म तपाईले सक्नुहुन्छ हैन त हजुर एकदम निश्चित विरोधजी तपाईको यो रेकर्ड छ हामीसँग तपाईले जुन प्रतिबद्धता जनाउनु भएको छ हुन्छ सर 22 किलोमिटर सडक सबै बनाउनुहुन्छ हैन त तपाईको जिम्मामा रहेको 22 किलोमिटर हैन सर 22 किलोमिटरमा मैले 22 किलोमिटरमा मैले ग्राभल सम्म गर्छु स्ट्रक्चर पार्टहरु ड्रेन भयो मेसिनरी वर्कहरु अरु जाली लाउने सबै कम्प्लिट हुन्छ यो चोटी मैले चाहिँ 12 किलोमिटर चाहिँ ब्ल्याक टप गर्छु भने सर अनि फेरि भदौ असोज लागेपछि म बाँकी 10 किलोमिटर गर्छु सर मैले ए भनेपछि यत्रो टाइम लाग्छ सर तपाईले सम्झौता अनुसार जे छ जे बनाउनु पर्ने हो जे बनाउँछु भनेर ठेक्का लिनु भएको थियो अनि त्यसपछि तपाईले त्यो समयमा सम्पन्न पनि नगर्ने सँगसँगै अहिलेलाई आधा बनाउँछु त्यसपछि फेरि असोजपछि बनाउँछु भनेर भन्नुहुन्छ यो अब अहिले मैले तपाईलाई यत्रो पछि तपाईसँग कुरा गर्दै छु अहिले तिमाथि अहिले भोलि पर्सिको दिन म चाहिँ चमत्कार गरेर ब्ल्याक टप गर्छु भनेर कसरी भन्न सक्छु मैले पहिलेदेखि नै 2 महिना अगाडि नै एउटा प्लान बनाएर अफिसलाई दिएको छु अब काम कहिलेदेखि थाल्ने हो के काम चलिरहेछ हैन के हो काम त चलि नै रहेछ मेरो अहिले त्यो मेसिनहरुको अलिकति थोरै समस्या आएर यो दृश्य दर्शकहरुलाई देखाए भने त तपाईले काम चलिरहेछ गजबले गरिरहेछ भन्ने तपाईको जुन दावा छ यो दावाले यति बेला अहिले तपाईले खिचिराख्दा दृश्य लिइराख्दाखेरि त्यहाँ छैन होला तपाईको दाबी र यो टेलिभिजनमा दर्शकहरुले हेरिरहेको दृश्य छ नि यो दुईटै म्याच भइरहेको छ यही कुरा तपाईले मलाई हिजो मात्रै भन्नुभएको म साइडमा आफै प्रेजेन्ट थिए त्यहाँ तपाईलाई भनेर हामीले सोध्नु पर्ने हो सर तपाईलाई साइडमा जानुस् नजानुस् भने हैन तपाईलाई यो बाटो सही तरिकाले बनाउनुस् जुन बजेटमा तपाईले ठेक्का लिनु भएको छ त्यो बजेटको सही सदुपयोग गर्नु सर सरकारको बजेटको सही सदुपयोग गरेर पूर्वाधार बनाइदिनुस् हुन्छ सर हुन्छ हस् मैले मेरो कमिटमेन्ट मैले यो चोटी जसरी हुन्छ म पूरा गर्नेछु हस् यो प्रतिबद्धता जनाउनु भएको छ समय र जानकारीका लागि धन्यवाद यो विषयलाई हामी आगामी कार्यक्रममा फेरि फलो गर्नेछौँ तपाईसँग कुराकानी फेरि गर्नेछौँ समय र जानकारीका लागि धेरै धेरै धन्यवाद हस् हस् हजुरलाई पनि धन्यवाद हस् हस् सबैलाई मिलनजी यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईले जुन किसिमको यो जानकारी गराउनु भएको छ यसका लागि धन्यवाद हुन्छ सर धन्यवाद दर्शकबिन यति बेला हामीसँग जोडिनु भएको थियो जो भारत कम्पनी सिद्धि जेवी का प्रोजेक्ट म्यानेजर हुनुहुन्छ विनोद बोहरा उहाँको सम्झौता अनुसार 22 किलोमिटर सडक कालोपत्रे सहितको सडक निर्माण गर्ने उहाँको कम्पनीको ठेक्का रहेको थियो जुन अझैसम्म सम्पन्न भएको छैन उहाँसँग कुराकानी गर्यौँ र सँगसँगै स्थानीय मिलन राई उहाँसँग पनि हामीले कुराकानी गर्यौँ त्यसैगरी अर्को जो 27 किलोमिटर सिम्पानी भन्ज्याङदेखि फोङसिङ टारसम्मको 27 किलोमिटर सडक खण्डको काम देव नारायण पवन मैनाचुली खाम्पान्छे जेवीले गरिरहेको छ त्यसले पनि अझैसम्म काम समयमा सम्पन्न गरेको छैन यसका सञ्चालकसँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ विशेष गरी 2073 सालमा नै
सम्झौता गरेको र 2077 असार मसान्तसम्ममा सम्पन्न गरिसक्छु भनेर सम्झौता गरिएको यो सडक निर्माण अझैसम्म पनि पुरा हुन सकेको छैन। र यति बेला हामीसँग जोडिनु भएको छ देवनारायण पवन मैनाचुली खाम्पान्छे जेभीका साइट इन्जिनियर हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँ हामीसँग जोडिनु भएको छ। उहाँको देवनारायण पन उहाँको शुभ नाम रहेको छ। देवनारायण सर, स्वागत छ यहाँलाई कार्यक्रममा। ए हजुर सर, धन्यवाद। सँगसँगै हामीसँग स्थानीय पनि हुनुहुन्छ नारायण श्रेष्ठ। नारायणजी सुन्दै हुनुहुन्छ? हजुर हजुर, म सुन्दैछु सर। हजुर, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद सर। अब म देवनारायण सर तपाईँतिर आउँछु। सबैभन्दा पहिले यो सडक खण्ड 2073 मा तपाईँहरूले सम्झौता गर्नुभयो, अहिलेसम्म सम्पन्न हुन सकेका छैन। 2077 असार मसान्तभित्र सकिसक्नुपर्ने कालोपत्रे सहितको सडक तपाईँको कम्पनीको जिम्मामा 27 किलोमिटरको सडकको दुरावस्था यति बेला किन पारिदिनु भयो सर? किन सक्नु भएन काम? त्यही त सर, यो चाहिँ हाम्रो यस्तो हो, 73 सालको साउनको 13 गते सम्झौता भएर 77 सालको साउनको 12 गतेसम्म हाम्रो म्याच थियो होइन। यो दौरानमा हाम्रो निर्माण काम एकदम तीव्र गतिमै भएको हो। सुरुको वर्षाउँदै चाहिँ विभिन्न समस्याहरूको बावजुद पनि हाम्रो काम चलिरहेको थियो। यो पछिल्लो वर्ष चाहिँ तपाईँको विशेष गरेर के भयो भन्दाखेरि 76 सालको असारको 21-22 गतेदेखि एक हप्तादेखि लिएर लगभग हप्ता दिन भनौँ न, एकदमै भारी वर्षा, अविरल भारी वर्षाको कारणले गरेर तपाईँको हाम्रो साइड थ्रु आउट नै बाढी पहिरो भयो होइन। हजुर, त्यो बाढी पहिरोले गरेर एकदमै ठुलो क्षति भएको थियो हामीलाई। हामीले पूर्ण गरिसकेको कार्यहरूमा पनि क्षति हुन पुग्यो। त्यसको लागि इन्सुरेन्स क्लेम गर्नको लागि पनि हामी प्रक्रियामा अलिक लामो समय लागेको थियो। त्यस पछाडि चाहिँ नै त्यहाँबाट हामी त्यो पुरा गर्दा नगर्दै यो कोरोना भाइरसको प्रकोपले अस्तव्यस्तै बनाएर त्यस पछाडि कोरोना आयो, लकडाउन आयो होइन त, त्यस पछाडि दसैँ आयो, तिहार आयो। दसैँ तिहार पछाडि काम सुरु भएको छैन अहिलेसम्म, यही हो? हजुर, विशेष गरेर त्यही दुईवटा कुरा भनौँ न, बाढी पहिरो र कोरोनाले गरेर यो अन्तिम वर्ष चाहिँ हामीले काम ठेक्का चाहिँ लिइरहने। तपाईँले 55 करोड 87 लाखमा ठेक्का लिनुभएको रहेछ हो? हजुर। अहिलेसम्म कति रकम भुक्तानी पाइसक्नुभयो? हाम्रो यो एस्कालेसन र भ्याट शुद्ध गरेर हामीले 41 करोडको काम गरिसक्यौँ। हजुर, 41 करोडको काम 41 करोडको काम गरिसक्नुभयो। अब 41 करोडको काम गरिसकेपछि अब तपाईँहरूको 55 करोडमा त केही रकम मात्रै बाँकी रह्यो। अब 41 करोड अनुसारको काम त यो भएकै छैन सर, के गर्नुभयो तपाईँहरूले? होइन, यस्तो हो सर, तपाईँले त्यसलाई राम्रोसँग अध्ययन गर्नु भएको छैन जस्तो लाग्यो होइन। हाम्रो सर कस्तो अध्ययन गर्नुहुन्छ? 55 करोड 87 लाखमा तपाईँले ठेक्का लिनुभएको छ। तपाईँ आफै भनिरहनु भएको छ 41 करोडको काम गरे भनेर। जुन दृश्य दर्शकहरूले हेरिरहनु भएको छ, यसमा त स्थानीय पनि हामीसँग जोडिनु भएको छ, उहाँसँग पनि हामी प्रश्न गरौँला। 41 करोडको यो सडकमा तपाईँले के काम गर्नुभयो? उपलब्धि केही पनि देखिएको छैन। होइन सर, यस्तो हुन्छ, त्यो 55 करोड भनेको चाहिँ सुरुमा सम्झौता गर्दाको रकम हो। त्यसमा पछिबाट हाम्रो भेरिएसन भएर 7-8 करोड, लगभग 8 करोड रुपियाँ त थपिया छ नि त सर, त्यो पनि जोड्नु पर्यो नि त। पैसा पनि थपिरहने, त्यस पछाडि समय पनि थपिरहने, तर काम चाहिँ भनेको समयमा सम्पन्न नगर्ने होइन त, यस्तै हो? होइन, काम त हामीले गरिरहेका छौँ होइन। के गरिरहनु भएको छ सर? दसैँदेखि अहिलेसम्म, दसैँ पछाडि एक कामै त्यहाँ भएको छैन, सुरु भएको छैन भनेर स्वयं तपाईँले बताइरहनु भएको छ। एकपटक त्यहाँ स्थानीयलाई पनि सोध्छौँ हामी। नारायणजी सुन्दै हुनुहुन्छ? हजुर हजुर, म सुनिरहेको छु। तपाईँले अब उहाँ ठेकेदारज्यूको जवाब पनि तपाईँले सुन्नुभयो, यति बेला साइट इन्जिनियरको जवाब पनि तपाईँले सुन्नुभयो। कतिको सन्तुष्ट हुनुहुन्छ उहाँको जवाबबाट तपाईँ? हामी त पूर्ण रूपमा असन्तुष्ट हजुर सर। अब के भन्नुहुन्छ भनेदेखि काम अलिकति पनि भएको छैन। जब बर्खा लाग्यो यसो खोर्सिने काम हुन्छ, पैसा निकासा गर्ने, अनि काम गर्ने वर्करहरूलाई न पैसा दिएको छ, बिचराहरू रुँदै आफ्नो घर जानलाई हामीले खर्च दिएर पनि पठाएको छौँ। अब त्योसम्म गरेको छौँ र ठेकदारहरूलाई पनि हामीले कतिसम्म गरेको छौँ भन्नुहुन्छ भने स्थानीयहरूले रासन दिएको छौँ, हामीलाई तेल ल्याउने पैसा छैन, हामीलाई पैसा दिनुहोस् भन्दा हामीले लगानी पनि लगाइदिएको छौँ। किन भन्नुहुन्छ भने हामीले आफ्नो गाउँको काम अति छिटो र सेवा सुविधा हामी स्थानीय जनताहरूले लिन पाऊँ भनेर हामीले पनि जोड गरेको। तर त्यसमा हामीलाई चाहिँ ठेकदारहरूले चाहिँ त्यस्तो
त्यस्तो गर्नुभयो कि जबकि यो गाउँको मान्छेलाई केही पनि नगर्दा हुन्छ, यिनीहरूलाई बिस्तारै काम गर्दा पनि भइहाल्छ, गरे जस्तो मात्रै गर्ने हो, यिनीहरूको आँखामा छारो मात्रै लाउने भनेर सोचेर उहाँहरूले काम गर्नुभएको छ। र अब उहाँहरूले फेरि काम गर्न खोज्नुभयो भने तीव्र रूपमा काम गर्नुहुन्छ र राम्रो काम हुन्छ भने हामी स्थानीयले काम गर्न दिने भन्ने सल्लाह गर्दैछौँ। नभएदेखि हामीले यो कामलाई रोक्ने पूर्ण रूपमा। तर उहाँले बताए अनुसार हेर्नुहोस् त त्यो सडकमा अहिलेसम्म त्यो काममा 41 करोडको काम भइसक्यो भनेर भन्नुहुन्छ उहाँ। त्यही त सर, अब 41 करोडको काम भएको होइन, यहाँ 10 करोडको काम भएको छ, 41 करोड चाहिँ बाँकी हुनु पर्यो सर, त्यसो चाहिँ हुनु पर्यो। भनेपछि 31 करोड कता गयो भनेर तपाईँहरूको पनि खोजीको विषय हो नि त? हजुर हजुर हजुर, त्यो त त्यही हो सर, काम केही पनि भएकै छैन। देवनारायण सर सुन्दै हुनुहुन्छ? सर उहाँले कताको साइडको कुरा गर्दै हुनुहुन्छ? म त्यति क्लियर हो। हामीले मौरे फोक्सिङटारको। हजुर, मौरे फोक्सिङटारमा पनि हाम्रो चाहिँ तपाईँको फोक्सिङटारदेखि सिम्पानीसम्मको सडक खण्ड चाहिँ हामी गर्छौँ होइन। अनि सिम्पानीदेखि माथि मौरेसम्मको चाहिँ अर्कै निर्माण कम्पनी छ, उहाँहरूको कार्य अवस्था के छ, के छ त्यसको बारेमा मलाई थाहा छैन होइन। भनेपछि हजुरहरू सिद्धि साई कम्पनीबाट होइन? होइन होइन, हामी देवनारायण पवन मैनातोली खामपाची देशबाट हौँ होइन। मैनातोलीको काम लगभग राम्रो नै छ, ठिकै छ सर, त्यसमा चाहिँ सन्तुष्टि। हजुर, त्यो चाहिँ त्यसमा चाहिँ अब अलिकति सन्तुष्टि गर्ने ठाउँ पनि छ सर। तर उहाँहरूले कालोपत्री गर्नु भएको छ त? कालोपत्री कालोपत्री गर्नुभएको छैन, तर नालीको व्यवस्थाहरू चाहिँ गर्नुभएको छ। उहाँहरूको काम त दशैंदेखि नै रोकिएको छ भनेर भनिएको छ काम सुरु भएको। हजुर, काम चाहिँ रोकिएको छ सर होइन। हजुर, काम त अब अहिले यस्तो पनि भयो सर, अब काम गर्ने वर्करलाई पैसा पनि नदिएपछि कम्पनीले काम गर्ने वर्करै एक त आउँदैन होइन। हजुर, त्यो भएर पनि उहाँहरूको काम पनि रोकिएको होला। तर यता यो तपाईँको यो ठिक छ ठिक छ। अब देवनारायण सर सुन्दै हुनुहुन्छ? हजुर हजुर सर। अब तपाईँहरूको काम दशैंदेखि रोकिएको छ, कहिलेदेखि सुरु गर्नुहुन्छ? कुरा गलत हो सर। हामी दसैँ र तिहारको बिचमा पनि हाम्रो स्टाफहरू साइटमा खडै थिए, हाम्रो मेसिनहरू बाटो तपाईँको अवरुद्ध हुन्छ भनेर स्ट्यान्ड बाईमै राखेको थियौँ। तिहार लगत्तै हामी आएर चाहिँ यो बाढी पहिरोले क्षति गरेकालाई हामीले सरसफाइ गरिरहेछौँ, अहिले काम गरिरहेछौँ। तपाईँ आएर साइटमा निरीक्षण गर्न सक्नुहुन्छ। यो तपाईँको हाम्रो काम चलेको 1.5 महिना भइसक्यो होइन। तिहार लगत्तै हामी आएर साइटमा मोबिलाइज। अहिले तपाईँहरूको काम चलिरहेछ नि त? काम चलिरहेछ। त्यसो भए अब यो कहिले सम्पन्न हुन्छ सर? तपाईँहरूले जति समय लगाउनुहुन्छ यो कालोपत्री भइसक्न? तपाईँहरूको जुन सम्झौता अनुसारको काम सम्पन्न हुनुपर्ने हो, यो कहिले सक्नुहुन्छ? अब हामी तपाईँको यो 5 किलोमिटर, यो पहिलो चरणमा चाहिँ यो 5 किलोमिटर अबको यो फागुनको 15 सम्ममा कालोपत्री गर्ने योजनाका साथ लागि परेका छौँ। काम युद्ध स्तरमा अगाडि बढिरहेछ। सम्पूर्ण मेटेरियलहरू पनि हामीले लगभग जुटाइसकेका छौँ होइन। इक्विपमेन्टहरू पनि ल्याउने व्यवस्था भइरहेको छ, त्यो काँचो मिलाइरहेछौँ। अनि यो तपाईँको यो असार मसान्तभित्रमा चाहिँ यो 13 किलोमिटर बाटो चाहिँ हामी कालोपत्री गर्ने योजनामा छौँ, लक्ष्य राखेका छौँ। त्यसपछि बाँकी रहेको तपाईँको 11 किलोमिटर बाटो चाहिँ लगभग 12 किलोमिटर भनेपछि फागुन 5 गते भित्रमा तपाईँहरू सक्ने लक्ष्यका साथ काम गरिरहनु भएको छ नि त? फागुनको 15 गते, फागुनको 15 गते, फागुनको 15 सम्ममा यो पहिलो चरणमा 5 किलोमिटर बाटो पिच हुन्छ। हस् सर, हामीले यो डेट यति बेला नोट गरेर राखेका छौँ र तपाईँको रेकर्ड पनि हामीसँग छ। हामी यस विषयलाई लिएर गम्भीरताका साथ फलो गर्नेछौँ। तपाईँले यो जुन डेट दिनुभएको छ यसलाई नोट गरेका छौँ। समयमा काम सम्पन्न गर्नुहोला, स्पिडका साथ काम गर्नुहोला र इमान्दारिताका साथ तपाईँहरूले सम्झौता गरे अनुसारको काम सम्पन्न होस्। समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर। धन्यवाद। दर्शक पनि यति बेला हामीसँग जोडिनु भएको थियो पवन मैनाचोली खामपाञ्चे जेभी कम्पनीका देवनारायण पन, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र फागुन 15 भित्र उहाँले पनि यो समय दिनुभएको छ। उहाँसँग हामी यस विषयलाई लिएर यो काम सम्पन्न हुन्छ हुँदैन भन्ने विषयलाई लिएर फलो गर्नेछौँ। र सँगसँगै हामीले जो योजना प्रमुख हुनुहुन्छ गाईघाट दिक्तेल सडक योजना प्रमुख विनोद प्रसाद सापकोटा, उहाँसँग पनि हामीले टेलिफोन सम्पर्क गरेर यस विषयलाई लिएर
बुझ्ने कोसिस गरेका थियौँ। यद्यपि उहाँ विदामा भएका हुनाले यसबारे आफू जवाफ दिनका लागि असमर्थ छु भन्ने किसिमको जवाफ उहाँबाट यति बेला हामीले प्राप्त गरेका छौँ। यद्यपि यो विषयलाई लिएर आगामी कार्यक्रममा फेरि पनि फलो गर्नेछौँ भन्दै आजको अर्को विषय, भारतले नेपालका विभिन्न सीमामा अतिक्रमण गरेको छ। इलामको सन्दकपुरदेखि रोङ गाउँपालिकाको मेचीखोसम्म 52.5 किलोमिटर क्षेत्र भारतको सीमासँग जोडिएको छ। यी क्षेत्रमा भारतीय पक्षले धेरै नेपाली भूमि अतिक्रमण गरिरहेको छ। भारतीय सुरक्षा बल एसएसबी को टोली नेपाली भूभागमै प्रवेश गरेर नेपालीलाई डर त्रास देखाउने र आफ्नो सुरक्षा फौज नेपालतर्फ बढाउने गरेका छन्। भारतीय सुरक्षाकर्मीहरूले यो पिलर भत्काउनु पर्ने भन्दै सन्दकपुरका स्थानीयहरूलाई धम्काउने गरेका छन्। धम्काउन बाक्लो सङ्ख्यामा आएका भारतीय सुरक्षाकर्मीहरूलाई सन्दकपुरका स्थानीयहरूले भनाभन गरे र यो जुन दृश्य यति बेला भाइरल समेत बनिरहेको छ। स्थानीयको सहयोगमा इलामबाट टिभी जर्नलिस्ट विनय तिमिलसेनाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यो दृश्य कुनै जात्राको होइन, यो त भारतीय सुरक्षा बल एसएसपी को टोली नेपाली भूभागमा प्रवेश गरेर इलाम सन्दकपुरका स्थानीयलाई दुःख दिइरहेको दृश्य हो, जहाँ भारतीय सुरक्षाकर्मीहरूले नेपाली भूभागमा ठूलो संख्यामा आफ्नो फौज लिएर त्यहाँका स्थानीयहरूलाई डर त्रास देखाउँदै यो पिल्लर भत्काउनुपर्छ भन्दै धम्काइरहेका छन्। अरे डिस्टर्ब हम लोग को होगा ना, क्यों नहीं होगा? आप लोग इधर इधर आके पिलर काट रहा है तो हम लोग को डिस्टर्ब हम लोग घर तो उड़ जाएगा ना। रात आप लोग कैसा कर रहा है? कतिपय सीमा स्थानका 37वटा सीमा स्तम्भ हराएको छ। यस क्षेत्रमा नेपालको सुरक्षाकर्मीको उपस्थिति शून्य छ। भारतीय पक्षको भने 3 देखि 4 किलोमिटरमा सुरक्षाकर्मी रहेका छन्। इलामको सीमावर्ती क्षेत्रमा मुख्य जङ्गे पिल्लर 17वटा हुनुपर्नेमा 16वटा मात्र छन्। सहायक पिल्लर 83वटा हुनुपर्नेमा 72वटा छन्। सानो पिल्लर 46वटा हुनुपर्नेमा 21वटा मात्र छन्। सन्दकपुरदेखि मेची खोलासम्म नेपाली सुरक्षाकर्मीको उपस्थिति नै छैन। उता भारतीय सीमा सुरक्षा बलको 3 देखि 4 किलोमिटरको दूरीमा क्याम्प राखिएको छ। सशस्त्र प्रहरी बलको बोर्डर अब्जर्भेसन आउटपोस्ट बीओपी पशुपतिनगरको फाटकमा मात्र रहेको छ। नेपालकै भूभाग सन्दकपुरको भ्यू टावर निर्माण स्थलमा नेपालीलाई नै जान भारतको एसएसबीले रोक लगाउने गरेको छ भने उक्त भ्यू टावर भत्काउनु पर्ने भन्दै बारम्बार भारतीय सुरक्षा बल नेपाल प्रवेश गर्ने गरेको छ। सीमा पिलर नै कतिपय ठाउँमा गायब भएका कारण पनि सीमामा समस्या बल्झने गरेको जानकारहरू बताउँछन्। सीमा क्षेत्रको अतिक्रमणको विरुद्धमा विभिन्न सङ्घ संगठनले बेला बखत प्रदर्शन पनि गरेका छन्, तर सरकारले भने सीमा विवाद हल गर्न कूटनीतिक पहल गरेको पाइँदैन। स्थानीय प्रशासनले 2065मा गरेको अनुगमन अनुसार इलामको सन्दकपुरदेखि जिर्मलीसम्मको 44 किलोमिटर क्षेत्रमध्ये सन्दकपुर, मानेभन्ज्याङ सिमाना, बजार, पुलखोला, फाटक, पेनल, हिली, गुफापातल र 26 पशुपति नगर लगायतका क्षेत्रमा समस्या छ। नेपाली सीमा मिच्दा प्रशासन भने संयुक्त सीमा बैठक बसेर समस्या समाधान गर्ने बताउँदै आएको छ। दर्शकहरू, भारतीय सुरक्षाकर्मीको नेपाली भूमिमा रजगज कहिलेसम्म? यसरी यो भारतीय सुरक्षाकर्मीहरूको ज्यादती पछिल्लो समय बढिरहेको छ र इलामको सन्दकपुरमा पनि स्थानीयलाई दुःख दिने, सुरक्षाकर्मीको बलसहित आएर दुःख दिने किसिमका क्रियाकलापहरू भइरहेको छ। जहाँ 17वटा पिलर जङ्गे पिलर हुनुपर्नेमा 16वटा पिलर मात्र यति बेला छ र सँगसँगै सहायक पिलर 83 हुनुपर्नेमा 72 र सानो पिलर 46 हुनुपर्नेमा 21वटा मात्र रहेको अवस्था छ। यो भिडियो पनि यति बेला सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ, केही दिन अघिको भिडियो। र यति बेला हामीसँग जोडिनु भएको छ। यस विषयलाई लिएर थप जानकारी लिन्छौँ। हामीसँग स्थानीय विमल दाहाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ भने र सँगसँगै हामीले सम्पर्कमा ल्याएका छौँ यति बेला इलामका प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाई, उहाँहरू हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सिडियो साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। अलि राम्रो आवाज सुनिरहेको छुइनँ मैले। हजुर ठिक छ। अब स्थानीय विमल दाहालजी पनि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विमलजी सुन्दै हुनुहुन्छ? हजुर सुनिरहेको छु सर। यहाँलाई पनि स्वागत छ कार्यक्रममा। विमलजी बताउनुहोस् त, विशेष गरी यहाँहरूको गुनासोका आधारमा र भारतीय सुरक्षाकर्मी जो सुरक्षा बल एसएसबी को टोली त्यहाँ प्रवेश गरेर जुन किसिमको बल प्रयोग गर्न खोजेको छ दृश्य हामीले दर्शकहरूलाई देखाएका छौँ। यस सम्बन्धी रिपोर्ट पनि प्रसारण गरेका थियौँ। भएको के हो यसबारे विस्तृतमा बताउनुहोस् त, हामी त्यस पछाडि सिडिओ साहबसँग कुराकानी गर्नेछौँ। तपाईँको यस्तो पुस 18 गते शनिबार 4 बजेतिर चाहिँ हजुर तपाईँको यो हिलेमा चाहिँ तपाईँको यो हिलेदेखि अलिकति माथि पेनोल भन्ने ठाउँमा एसएसबी आएर चाहिँ तपाईँको यहाँनिर झन्डै 30 मिटरभन्दा भित्र, त्यो पिलरभन्दा 30 मिटरभन्दा भित्र चाहिँ तपाईँको यो बाँसमा चाहिँ तपाईँको फलाम लगाएर पिलर गाड्ने अवस्था भेटियो हामीले होइन। हजुर गाड्दै गरेको अब पुरै नेपालै भित्र। त्यसमा चाहिँ तपाईँको हाम्रो बिओपी भाइहरू पनि 3 जना त्यहाँ ड्युटी गरिराखेर छट्टै यताबाट त्यो अफिसमा आउनु हुँदाखेरि चाहिँ उहाँहरू आएर चाहिँ त्यहाँ सबै त्यो पिलर गाड्दै गर्दाखेरि चाहिँ प्रत्यक्ष हाम्रो यहाँ बासीले चाहिँ त्यसलाई लखाट्यौँ होइन। हजुर हजुर पछि चाहिँ तपाईँको हिजो म आफै स्वयं गएर वडामा पनि जानकारी गराएँ अनि हाम्रो वडाध्यक्षज्यूलाई। आज वडाध्यक्षज्यू चाहिँ कहाँ यहाँ नगरपालिकामा मिटिङ भएकोले आउनु भएन, उहाँलाई पनि जानकारी गराएको थियौँ। यहाँ बिओपी हाम्रो पशुपतिको इन्सपेक्टर सर, जनपदको इन्सपेक्टर सर आउनु भएर चाहिँ आज चाहिँ तपाईँको त्यसलाई सम्मान गरेर चाहिँ त्यो उनीहरूले अलिकति माफ मागेर उनीहरूले गल्ती भयो हामीबाट, अब आइन्दादेखि यस्तो हुँदैन भनेर चाहिँ उनीहरूले मिलाएर गइसक्नु भयो होइन। हजुर तर पनि तपाईँको यहाँनिर चाहिँ उनीहरूको जस्तै यहाँबाट लाइन चाहिँ तपाईँको महिना दिन 15 दिनमा चेन्ज हुने गर्छ यहाँको एसएसपीहरू चाहिँ। बटालियन चेन्ज भएको बेलामा उहाँहरू प्रवेश गरिहाल्नुहुन्छ हैन त? त्यसपछि नयाँ आएपछि तपाईँको यो पिलरहरू हेर्दै तपाईँ कहाँ के गर्नुपर्छ उनीहरूले पिलरहरू सानो सानो यस्तो बाँसहरू बोकेर गाड्दै हिँडिहाल्छ। तपाईँको बारम्बार भइसक्यो। तपाईँको यो यहाँ त तपाईँ एकदम जिनो अवस्थामा भइसकेको घरहरू पनि तपाईँको यहाँ अहिले बनाउनु दिँदैन नेपालभित्रै। तपाईँको सबै जग्गा धनी पूजाहरू भएको घर जग्गाहरू पनि अब सबै जिनो अवस्थामा छ। त्यो घरहरू बनाउने बेला भइरहेको छ। तपाईँको त्यहाँ केही गर्दाखेरि संरक्षण बनाउनु खोज्यो भने उनीहरू आएर रोकिदिइहाल्छ, तपाईँको बनाउनै दिँदैन तपाईँको यहाँनिर। त्यसले गर्दा तपाईँको हामीले अस्ति पनि एउटा सानो संरक्षण त्यहाँ एउटा माने बनाउँदै थियौँ। त्यो माने आउँदा पनि ठुलो एउटा विवाद उनीहरूले निकालेर त्यहाँ बनाउनै दिएन। त्यसपछि हामीले यहाँ त्यो हाम्रो नवीन सरलाई भनेर सबैलाई बोलाएर चाहिँ तपाईँको हामीले त्यो समाधान गरेर त्यो सानो बनायौँ। त्यसपछि तपाईँ यहाँ एकदम तनावै दिइबस्छ। तपाईँको महिना दिन उनीहरूको बटरलाइन चेन्ज हुने बित्तिकै आएर चाहिँ तपाईँको नेपालभित्र प्रवेश गरेर उनीहरू हातरै बोकेर आउँछ। त्यसले गर्दा तनावै छ सर यहाँ बोर्डरमा त अहिले। सिडिओ साहब सुन्दै हुनुहुन्छ? म सुन्दैछु भन्नुहोस्। हजुर अब तपाईँले स्थानीयको कुरा पनि सुन्नुभयो, यसबाट पनि विस्तृत रूपमा तपाईँले जानकारी पाइसक्नु भएको होला र सँगसँगै यो विषय त्यहाँ उठिसके पछाडि र त्यहाँ जुन हिसाबले स्थानीयहरूले सुरक्षाकर्मीहरूसँग जुन किसिमको भनाभन भएको दृश्य छ यो पनि सम्भवतः तपाईँले हेर्नुभएको होला, सामाजिक सञ्जालमा पनि यति बेला भाइरल बनिरहेको स्थिति छ। यो भारतीय सुरक्षाकर्मीहरूको ज्यादती कहिलेसम्म सहनु पर्ने हो? तपाईँहरू के गरिरहनु भएको छ? स्थानीय प्रशासनले यसलाई कसरी लिइरहेको छ यसबारे बताउनुहोस् न सर। अघि भर्खरै तपाईँले विमलजी भन्नुभएको छ र उहाँले त्यहाँको स्थानीयको हिसाबबाट जे कुराहरू राख्नुभयो नि, हजुर यो कुरो चाहिँ उहाँले सत्य कुरा राख्नु भएको छ। यो सीमा क्षेत्रमा अब पहिलो बुझ्नुपर्ने कुरो त यो इलाम जिल्लाको करिबन 52.5 किलोमिटर सीमा क्षेत्रमा भारतीय एसएसबीको 22वटा जति पोस्ट छन्। उहाँहरूको बटालियनहरू बस्ने गर्छन् र उहाँहरूको मूल ड्युटी भनेको पनि आफ्नो चोटीको क्षेत्रलाई निरन्तर ढङ्गले सीमा क्षेत्रमा हेर्ने अवलोकन गर्ने नै रहेको हुन्छ। भने विगतमा हाम्रो नेपालको बिओपीको सङ्ख्या न्यून थियो। पशुपतिनगर क्षेत्रमा एउटा रहेको थियो भने अरू क्षेत्रहरूमा हामीले कोभिडको सन्दर्भमा केही पोस्टहरू राखे पनि हामीले स्थायी ढङ्गको संरचना राख्न सकेका थियौँ र यो आर्थिक वर्षबाट हामीले सुरुवात गर्दा अहिले हाम्रा 7वटा पोस्टहरू हाम्रो अहिले बिओपीहरू स्थापना भइसकेका छन्। अहिले यो क्षेत्रमा छ कि छैन जहाँ यो सुरक्षाकर्मीहरूको? यो क्षेत्रमा भनेको यो क्षेत्रलाई हेर्ने भनेको पशुपतिनगरबाट हेरिन्छ। हजुर नजिकै पर्छ, पशुपतिनगरबाट टाढा पनि छैन होइन। हजुर यहाँ पनि हुनुहुन्छ? हजुर यहाँ पनि बस्नु भएको छ, 3 जना बस्नु भएको छ यहाँनिर पनि। यो चाहिँ हाम्रो अहिले अस्थायी रूपमा त्यहाँ हामीले ड्युटी पोस्टमा राखेको अवस्था हो। फरवार्ड पोस्ट हो त्यो चाहिँ अब बिओपीकै रूपमा चाहिँ हाम्रो पशुपतिनगरमा नै हो।
अब यो सन्दर्भ के हो भन्दाखेरि अघि उहाँले भने जस्तो नयाँ डिप्लोय भएर आउँछ एसएसबी, उनीहरूले आफ्नो एरियालाई अवलोकन गर्छ र कहिलेकाहीँ उनीहरूले नबुझेर केही गर्दा भित्र यो गुगल म्याप र के म्यापबाट हेर्दाखेरि यहाँ पर्छ भन्ने अनुमानले पनि बाँस गाड्ने अथवा भित्र प्रवेश गर्ने कुराहरू हुन्छ र स्थानीयहरूबाट त्यसलाई तत्काल प्रतिकार गरेपछि उहाँहरूले फेरि कुरा बुझ्नुहुन्छ, जो बुझ्नुभएको छैन उहाँहरूले कुरा बुझ्नुहुन्छ। यही सिलसिलामा अहिले पनि भएको घटना हो। हामीलाई यो जानकारी पूर्ण रूपमा छ, हाम्रो सुरक्षा संयन्त्र यसमा तनाएको छ, सतर्क छ र हामीले यो विषयमा अब स्थानीयहरूबाट कसैले यहाँले भन्नुभयो अघि भाइरल भएको भन्नुभयो सोसियल मिडियामा, अब अहिलेको जमानामा मोबाइलबाट पनि फोटो खिचिन्छ, सामान्य वाद विवाद हुँदा पनि फोटो खिचिन्छ र त्यो गएको अवस्था हो र त्यसलाई स्थानीयहरूले चाहिँ अवरोध गर्नु के अरे त्यो अवरोध त्यसमा प्रतिकार गरिराख्नु भएको अवस्था थियो र यसलाई विधिगत रूपमा के हो भनेर हाम्रो सशस्त्र प्रहरी बलको त्यो क्षेत्रको कमान्डर, नेपाल प्रहरीको कमान्डरलाई गएर पठाउँदाखेरि उहाँहरूले अलिकति नबुझेर नजानेर भित्र पसेको कुरो। सर, स्थानीयले बताएअनुसार जुन अहिले भर्खरै हाम्रो विमलजीले पनि तपाईँले बताउनु भएको छ, उहाँले बताएअनुसार भारतीय सुरक्षाकर्मीहरू महिना दिनमा त्यहाँ चेन्ज भइरहने, त्यो चेन्ज भएको बल त्यहाँ आएर घर भत्काइदिने, पिलरमा पनि जाइ लाग्ने किसिमका हरकतहरू गरिरहेका छन् भनेर भनिएको छ। तपाईँले बताएअनुसार हाम्रा त्यहाँ सुरक्षाकर्मीहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरू के हेरेर बस्नुहुन्छ, यो पनि त एउटा गम्भीर प्रश्न उब्जियो नि सर। स्थानीयले त्यतिकै त्यहाँ उहाँले भनेको त घर भत्काउने कुरा गर्नु भएको त होइन, घर भत्काइएको अवस्था होइन, तर कहिलेकाहीँ के हो भने सीमा क्षेत्रमा बनिने संरचनाहरू हाम्रो पक्षमा रहेकोलाई चाहिँ उहाँहरूले नबनाउनुहोस् भनेर त्यसमा उहाँहरूले अवरोध गर्नुहुन्छ। र यहाँको एउटा प्राविधिक कुरा के हो भनेदेखि यो इलाम जिल्लाको भारतीय छिमेकी मुलुक भारतको सीमा क्षेत्रमा जोइन्ट सर्वे टिमबाट फाइनल हाम्रो सीमाङ्कन नभएको अवस्थामा पनि उहाँहरूलाई त्यही खालको निर्देशन भएको छ र हामीले पनि त्यो सीमा क्षेत्रमा कुनै संरचना हामीलाई लाग्दाखेरि भारतीय क्षेत्र नै हो भने पनि भोलि हाम्रो हुनसक्छ भनेर हामीले पनि आवाज उठायौँ भने उहाँहरूले पनि त्यसलाई बनाउनबाट स्थगित गर्नुपर्ने र उहाँहरूले पनि सीमा क्षेत्र डिमार्केसन क्लियर छैन, त्यहाँ अब लामो लामो पिलर छन्, यो हुनसक्छ कि भन्ने हिसाबले सीमा क्षेत्रमै 10 गजा अथवा त्यसको नजिकका क्षेत्रहरूमा केही संरचना बनाउँदाखेरि उहाँहरूले पनि क्वेसन गर्नुहुन्छ र हामीले त्यसलाई द्विपक्षीय स्थानीय स्तरको समन्वयबाट त्यसलाई समाधान गर्ने गरेका छौँ। समाधान भइरहेको छ, तर त्यस्तो ठुलो कन्फ्रन्टेसन नेपालमा आएर पिलरै गाड्ने अथवा चाहिँ घरै भत्काउने कार्य हामीलाई भएको जानकारीमा छैन र यस्ता खालका जुन उहाँहरूले एउटा बाँसबाट चाहिँ सीमाङ्कन हो भनेर गरिएकोलाई पनि उहाँहरूले निकाल्दाखेरि उहाँहरूले स्वीकार्नु भएको छ, त्यो निकालिएको छ र नेपालीहरूले परम्परागत रूपमा आफ्नो जमिनमा उपभोग गरेको ठाउँमा, आफ्नो लालपूर्जा भएको ठाउँमा अलिकति सीमै क्षेत्रमा काम गर्न चाहिँ उहाँहरूलाई असजिलो परेको कुरो हामीलाई पनि सूचना आउँछ र तत्काल स्थानीय स्तरमा त्यसलाई नेपालको बिओपी, नेपालको सुरक्षाकर्मी र भारतीय सीमामा आएका सुरक्षाकर्मीको अनौपचारिक छलफलबाट त्यसलाई चाहिँ हामी समाधान गर्ने गरेका छौँ र जुन ढङ्गले भारतले नेपालको भूमि निचेरै गरेको हो कि भन्ने अवस्था चाहिँ अहिले होइन। यो कुरो अब यो घटनालाई लिएर पछिल्लो समय तपाईँहरूले कुनै त्यस्तो किसिमको छलफल वार्ता गर्नु भएको छ कि छैन? भारतीय समकक्ष हामीले अहिले यो ध्यानाकर्षण गराउनु भएको छ कि बोर्डरमा खटिने स्थानीय स्तरमा स्थानीय सुरक्षाकर्मीहरूको बिचको वार्ता भइरहेछ। आज मात्रै पनि हामीले यो वार्ता गर्नलाई हाम्रो त्यहाँको कमान्डर पठाइसकेपछि उहाँहरूको एसएसबी र नेपालको बिओपी बिचको फिल्ड लेभलका चाहिँ हाम्रो जति खटिनु भएका स्टाफहरू हुनुहुन्छ उहाँहरू बिचको कुराबाट त्यही समाधान हुने र त्यसमा हार्दिकतापूर्वक सम्बन्ध पनि हुने गरेको र यो अफिसरहरू बिचकै यो मौखिक रूपमा चाहिँ संवाद हुने, मौखिक रूपबाट चाहिँ सहमति हुने र त्यसलाई चाहिँ केही ढङ्गले चाहिँ पालना गर्ने कुरोहरूमा त्यहाँ कमी भएको छैन र यसलाई चाहिँ हामीले दुई देश बिचको छलफल वार्ता भन्ने कुरो चाहिँ परराष्ट्र मन्त्रालयको निर्देशनमा मात्रै हुन सक्ने भएको हुनाले हामीले दुई देशीयको रूपमा औपचारिक नभइकन मौखिक रूपमा, अनौपचारिक रूपमा र त्यहाँको अफिसर र हाम्रो अफिसरको बिचको वार्ताले चाहिँ समस्या समाधान हुँदै आइरहेको अवस्था हो। अब सिडिओ साहब, ठिक छ, यो विषय त छ। अब सँगसँगै इलामको सीमावर्ती क्षेत्रमा चाहिँ विशेष गरी मुख्य जङ्गे पिलर कम भएको, सहायक पिलर पनि हराएको, सानो पिलर पनि हराएको तथ्याङ्कहरू पनि यसअघि पनि हामीलाई प्राप्त भएको थियो। विशेष गरी यसमा केही त्यो भेटिने अथवा केही छ कि छैन? यो जुन हाम्रा पिलरहरू हराएका छन्, मैले अघि पनि यहाँलाई म फेरि निवेदन गर्छु, हामीले यहाँ जोइन्ट सर्वे यही विषयलाई लिएर अलिकति लामो लामो दूरीमा मात्रै पिलरहरू भए, सहायक पिलरहरूको पनि अवस्थित चाहिँ अब नदेखिने अवस्था छ र कतिपय अवस्थामा त यो वाटर सेट प्रिन्सिपलले पनि पानी बग्ने क्षेत्र भन्ने गरिन्छ, खोला बगेको क्षेत्र गरिन्छ र कोभिडको कारणले पनि हामीले अब यो कार्यहरूलाई अगाडि बढ्न नसकेको अवस्था पनि भएको हुनाले यसमा ठिकै जोइन्ट सर्वे टिमले काम गर्ने भनेर नेपालकै आधिकारिक निकायहरूबाट पनि
अनुगमन भएको छ र इन्डियाको त्यो टोली र नेपालको टोलीको बिचमा बसेर वार्ता गरिसकेपछि यसको समग्र समस्याको समाधान हुने हामीले अपेक्षा गरेका छौँ। यसमा अब नेपाल सरकारले पनि उपयुक्त ढङ्गले यसमा काम बढाएको हुनुपर्छ भन्ने हामीले विश्वास छ र जिल्लाभित्रको हिसाबले मैले अघि पनि भने यहाँ पिलर हराएर अहिले नयाँ पिलरलाई भत्काएर यस्तो खालको कुनै चाहिँ उता पक्षबाट पनि काम भएको छैन र नेपाली पक्षले पनि यो भत्काउने अथवा यसलाई गाड्ने अथवा सार्ने काम अहिले हाम्रो सूचनामा केही पनि आएको छैन। अब सिडिओ साहब ठिक छ, अब त्यहाँ सन्दकपुरमा जुन भ्यू टावर रहेको छ यो भ्यू टावर बन्द नै रहेको छ कि अथवा के छ अहिले अवस्था? सन्दकपुरमा भ्यू टावर भन्ने त अब अहिले नेपाल पक्षबाट बनिसकेको अवस्था छैन। त्यो अलि डाँडो क्षेत्र हो, त्यहाँ अब अलि उचाइमा 36 मिटर उचाइमा बनेका केही नेपालीहरूले चलाएका होटेलहरू छन्। त्यही होटेलमैहरू अब त्यहाँका आउने पर्यटकहरू बस्ने गर्नुहुन्छ। मूलतः त्यहाँ आउने पर्यटकहरू नेपाली कम र यो भारतीयहरू बढी आउने गर्नुहुन्छ। त्यो सीमा क्षेत्रमै छ। त्यो परम्परागत रूपदेखि 30औं वर्ष अगाडिदेखि चलिआएको विषय पनि हो र यी विषयमा पनि कहिलेकाहीँ अब त्यो पिलरको सोझोपना कतापट्टि हो भन्ने कुरो यकिन नहुँदाखेरि सामान्य रूपमा विवाद पर्ने र त्यहाँ नेपाली पक्षबाट केही भ्यू टावर बनाऊ, त्यहाँनिर हाम्रा चाहिँ पर्यटकहरू राख्न ठाउँ बनाऊ भन्दाखेरि त्यो सीमा क्षेत्र अथवा 10 गज क्षेत्रभित्र चाहिँ हामीले अब पर्छ भन्ने उहाँहरूको मागलाई पनि हामीले अहिले बनाइसकेको अवस्था पनि छैन त्यहाँ। तर हामीले त्यहाँ पनि अहिले हाम्रो पक्ष हाम्रो नेपाली भूमिबाट हिँड्ने ट्रायल मार्गहरू निर्माण भएको छ। त्यसमा उनीहरूको अवरोधलाई पनि सम्झाइ गर्ने गरी हाम्रो आफ्नो भूमिमा त्यहाँ पर्यटकहरूलाई सुविधा दिने हिसाबले कामहरू भइरहेका छन्। अब त्यस्तो ठुलो घनाबस्ती नभएको थोरै बसोबास गरिने ठाउँ भएको हुनाले पनि कतिपय अवस्थामा त त्यहाँ भएका कुराहरू अलिक ढिलो थाहा हुने र त्यसलाई हामी समाधान गर्ने गरेको अवस्था हो। हस् सिडिओ साहब, यो महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। र सँगसँगै स्थानीय विमल दाहालज्यू, यहाँलाई पनि यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, हामीले यस विषयलाई लिएर कुराकानी गऱ्यौँ। प्रमुख जिल्ला अधिकारी जो इलामका हुनुहुन्छ तुलसीराम सेडाई, उहाँसँग कुराकानी गऱ्यौँ र स्थानीय विमल दाहालसँग पनि हामीले कुराकानी गऱ्यौँ। यसरी भारतीय सुरक्षा बलले नेपाली सीमावर्ती क्षेत्रमा आफ्नो बल मिचाइ गर्न खोजेका घटनाहरू विभिन्न समयमा बाहिरिन्छन् र सँगसँगै जब नेपालमा राजनैतिक अस्थिरता हुन्छ, नेपाल सङ्क्रमणकालीन अवस्थामा हुन्छ, त्यति बेला भारतले आफ्नो विभिन्न किसिमका चासोहरू, बल मिचाइहरूका प्रवृत्तिहरू देखाउने गरेको छ। त्यसैको उदाहरण स्वरूप एउटा प्रसङ्ग हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। इलामको सन्दकपुरमा र हिले क्षेत्रमा भारतीय सुरक्षाकर्मीको फौजले बल मिचाइ गर्न खोजेको दृश्य यति बेला हामीलाई प्राप्त भएसँगै र स्थानीयले यसबारे गुनासो गरिसके पश्चात यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र स्थानीय प्रशासनसँग यस विषयलाई लिएर थप कुराकानी गर्ने कोसिस हामीले गऱ्यौँ र यस विषयलाई लिएर हामी थप फलोअप गर्नेछौँ र अन्य सम्बन्धित सरोकार निकायहरूसँग आगामी दिनमा फेरि पनि यस विषयलाई लिएर कुराकानी गर्नेछौँ। स्थानीय निकाय जो स्थानीय प्रशासन छ उहाँहरूसँग हामी थप यसबारे कुराकानी गर्ने कोसिस गर्नेछौँ र स्थानीयले बताएअनुसार 15 दिन 1 महिनाको अवधिमा त्यहाँ यस किसिमका घटनाहरू भइ नै रहन्छन्। भारतीय सुरक्षा बलका तर्फबाट यस किसिमका बल मिचाइका घटनाहरू उहाँहरू प्रवेश गर्ने सीमावर्ती क्षेत्रमा र विभिन्न किसिमका गतिविधिहरू गर्ने खालका जानकारीहरू र गुनासोहरू स्थानीयले गरि नै रहनु भएको छ र यो विषय हाम्रो मुख्य प्राथमिकतामा रहनेछ र यस विषयलाई फलो गर्नेछ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। दर्शकहरू, अनियमितता र भ्रष्टाचारको जालो तल्लो तहसम्म गाडिएको छ। विद्यालयमै भएको भ्रष्टाचार उजागर गरेर दोषीलाई कारबाही गर्नुको सट्टा उल्टै शिक्षकहरू निशानामा पर्ने गरेका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 9 गोसवारा रोडमा रहेको नेपाल रेलवे माध्यमिक विद्यालयमा यस्तै भएको छ। रेलवे माध्यमिक विद्यालयका प्रधानाध्यापकले गरेको भ्रष्टाचारबारे गुनासो गर्दा त्यहाँ कार्यरत एकजना शिक्षकको 2 दिन नबित्दै अन्यत्र सरुवा गरिएको छ। विद्यालयका प्रधानाध्यापक दिनेश चौरासियाले विद्यालयको पूर्वाधार विकास लगायत अन्य विभिन्न बजेटहरू हिनामिना गरेको विषय कार्यक्रम कल 24 ले उजागर गरेपछि त्यहाँ कार्यरत स्थायी शिक्षक रामदेव महासेठको वीरगञ्ज महानगरपालिका शिक्षा महाशाखाले ती शिक्षकलाई अन्यत्र सरुवा गर्यो। विद्यालयमा भएका भ्रष्टाचारबारे बोल्दा उनीलाई त्यहाँबाट सरुवा गरिनुले विद्यालयका प्रधानाध्यापकले गरेको गलत नियतलाई झन छर्लङ्ग बनाएको छ। अब त यसको साक्षी वीरगञ्ज महानगरपालिका आफै पनि बन्यो
महानगरपालिका शिक्षा महाशाखाले कतै भ्रष्टाचार लुकाउन यो हरकत देखाएको त होइन। वीरगञ्जबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माले तयार पारेको यो फलोअप रिपोर्ट हेर्नुहोस्। विद्यालयमा भ्रष्टाचारको जालो फैलिएको छ। यो विषयमा शिक्षक रामदेव महासेठ सहित 6 जना भन्दा बढी शिक्षकले वीरगञ्ज महानगरपालिकामा उजुरी दिए। मेयर विजय सर्वाङ्गी तथा शिक्षा महाशाखाका प्रमुख अरविन्दलाल कर्णलाई बुदागत रूपमा लिखित जानकारी दिए, तर सम्बन्धित निकायले उजुरीमा छानबिन गर्दै दोषीलाई कानुनी कठघरामा ल्याउनुको सट्टा उजुरी गर्नेहरूलाई नै सरुवा गराइदिए। दोषी अझै छाती फुलाएर हिँड्ने गरेका छन्। उजुरी गर्दासम्म महानगरपालिकामा सुनवाई नगरेपछि कार्यक्रम कल 24ले विद्यालयको भ्रष्टाचारबारे प्रसारण गरेको थियो। गत पुस 3 गतेको कार्यक्रममा विद्यालयभित्र के सम्म हुन्छ भनेर सरकारवालाहरूसँग हामीले प्रश्न गरेका थियौँ। वीरगञ्जका मेयर सर्वाङ्गीलाई पनि सोधेका थियौँ। उनको प्रतिबद्धता यस्तो थियो। उहाँहरुबाट एउटा चिठपत्र प्राप्त भएको छ, त्यसमा जुन कुरा उहाँहरुले ज्ञापन पत्र पनि बुझाउनु भएको रहेछ यहाँलाई। हो, छानबिन तथा कारबाही बारे भनेर एउटा पत्र दिनुभएको थियो केही दिन अगाडि उहाँहरुले। हजुर, मैले सम्बन्धित शाखा प्रमुखलाई जिम्मा लगाइसकेको छु यो विषयमा तुरन्त कारबाही गर्नको लागि केही छ भने। अब त्यसको लागि त बिना जाँचबुझ गरिकन थाहा हुँदैन। हजुर, अनि त्यो जाँचबुझ भइसकेपछि यदि त्यस्तो कुनै अनियमितता या कुनै गलत काम भएको छैन त्यसको लागि चाहिँ हामी कानुन बमोजिम त गरि नै हाल्छौँ हैन। हजुर, अब यसको रिपोर्ट अहिले मसँग आइपुगेको अवस्था छैन। यता महानगरपालिकाले छानबिनको सट्टा चिन्ता देखाउने शिक्षकलाई नै कारबाही गर्यो। विद्यालयका प्रधानाध्यापक एवं वीरगञ्ज महानगरपालिकाका मेयरको सहयोगमा शिक्षा महाशाखा प्रमुख अरविन्दलाल कर्णले ती शिक्षकलाई वीरगञ्ज महानगरपालिकाभित्रकै अन्य स्कुलमा सरुवा गरिदिएको पीडित शिक्षक महासेठले आरोप लगाएका छन्। भ्रष्टाचारबारे बोल्दा उनीलाई नै त्यहाँबाट सरुवा गरिएकाले त्यहाँ हुने गरेको भ्रष्टाचारलाई झन छर्लङ्ग बनाएको छ। त्यसमा पनि भ्रष्टाचार विरुद्ध बोल्नेलाई उल्टै कारबाही गरेर भ्रष्टाचारीको पकड कहाँसम्म र कति बलियो छ भनी पुष्टि भएको छ। यस विषयमा वीरगञ्ज महानगरपालिकाका मेयर विजय सर्वाङ्गीले स्कुलको भ्रष्टाचारी तथा बेतिथिबारे जानकारी गराएको कारणले नभई उनको दरबन्दी मिलानको क्रममा सरुवा भएको बताएर पन्छिने गरेका छन्। तर प्रधानाध्यापकको कमी कमजोरीबारे छानबिन नै गरेका छन्। बरु सर्वाङ्गीले प्रधानाध्यापक र शिक्षक महासेठ बीच व्यक्तिगत समस्या रहेको जिकिर गर्ने गरेका छन्। अहिले महासेठ र केही दिनमा प्रधानाध्यापक दिनेश चौरासियालाई सरुवा गर्ने बताउने गरेका छन् मेयरले। तर महासेठले पनि चौरासिया र आफूबीच कुनै समस्या नरहेको बताउँदै आएका छन्। विद्यालयमा उपस्थित नभएको आरोप लागेका महासेठ विद्यालयकै आवासमा बस्ने गरेका छन्। दर्शकहरू, यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला विद्यालयका प्रधानाध्यापक दिनेश चौरासिया हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब तपाईसँग सम्पर्क गर्न खोज्दै तपाईँ बल्ल हाम्रो सम्पर्कमा आउनुभएको अवस्था छ र सँगसँगै यति बेला तपाईँको विद्यालयमा तपाईँले जुन हिसाबले भ्रष्टाचार गरिरहनु भएको बारे आरोप आइरहेको छ, एकलौटी रूपमा विद्यालय सञ्चालन गरिरहनु भएको बारे तपाईँमाथि यस किसिमको गम्भीर आरोपहरू लागिरहेको छ। पूर्वाधार जोड्ने सवालमा समेत तपाईँले त्यसको लेखाजोखा सही ढङ्गले नराख्नु भएको, पारदर्शिता नदेखाउनु भएको बारे यति धेरै आरोप तपाईँहरूमाथि छ। शिक्षकहरूले त्यो किसिमको आरोप तपाईँमाथि लगाइरहँदा एकजना शिक्षकको त तपाईँले सरुवा नै गरिदिनु भएको छ। के हो सर यस्तो? सर, यो सरुवा भनेको मैले गर्ने होइन सर। सरले कति बुझ्नु भएछ नबुझ्नु भएछ त्यो कुरो मलाई थाहा छैन। तपाईँले त हाजिर नै गर्न दिनु भएन छ उहाँलाई। हैन, जो रामदेव महासेठ हुनुहुन्छ तपाईँ पहिला सुन्नुहुन्छ कि अघि तपाईँ? हजुर, बताउनुहोस् न, सही जवाब दिनुहोस् न। हामीलाई कानुन पढाउनतर्फ नलाग्नु सर। तपाईँ हामीले सोधेको प्रश्नको जवाब दिनुहोस् न। किन सरुवा गर्नु? त्यही त म जवाब दिइरहेछु सर। हजुर, पहिला तपाईँले मेरो कुरा सुन्नुहोस् न। यो के छ कि नगरपालिकाले दरबन्दी मिलान गरेको छ। त्यो दरबन्दी मिलानमा सबभन्दा पहिला त्यो क्राइटेरिया के छ कि रिक्त दरबन्दी खर्च हुने, रिक्त दरबन्दीबाट पुगेन भने कनिष्ठ शिक्षकलाई चाहिँ सरुवा गर्ने र नगरपालिकाले त्यो क्राइटेरिया अप्नाएर उहाँको सरुवा गरेको छ। र यसमा तपाईँले भनिराख्नु भएछ कि मैले सरुवा गरिदिएको हो भने त्यो सरासर गलत कुरो हो। रामदेवजी पनि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मलाई जानकारी प्राप्त भए अनुसार रामदेव महासेठ उहाँ पनि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रामदेवजी सुन्दै हुनुहुन्छ? दिनेशजी एकपटक सुन्नु होला। तपाईँ एकैछिन होल्डमा रहनुहोस्। हामी रामदेवजीसँग यसबारे थप बुझ्नेछौँ। रामदेवजी सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछु बताउनुहोस् त भएको के हो? तपाईँको त सरुवा गरिएको रहेछ त्यहाँबाट। हेर्नु सर, मेरो सरुवा भएको छ, त्यसलाई हामीले विद्यालयमाथि आरोप लगाउन मिल्दैन। मैले लगाएको पनि छैन, किनभने त्यति संस्कार पक्कै प्राप्त गरेको छु। तर सरुवा मलाई विद्यालयले गरेको होइन, नगरपालिकाले एक क्राइटेरिया मिलाएको अनुसार हजुर कनिष्ठ भनेको सबभन्दा जुनियरलाई टच गरेको छ। अनि मैले पनि एकजनासँग सिनियर त थिएँ, तर नियुक्ति पत्रको हिसाबले हामी बुझेका थियौँ र हो पनि त्यस्तो। तर हिजो मैले जाँदाखेरि हाम्रो महानगरपालिकाको शिक्षा प्रशासनको प्रमुखले भन्नुभयो कि बरुवाको हिसाबले मान्छे सिनियर हुन्छ र बरुवाको हिसाबले जुनियर हुन्छ। यहाँसम्म हाम्रो चित्त बुझेको छ। यसो छ सर, रेलवेमा जानको लागि म लायक छु त्यस्तो पनि होइन। तर जस्तो कि तपाईँले भन्नुभयो नि भ्रष्टाचार शब्द भनेको अस्ति पनि मैले बोल्दाखेरि भ्रष्टाचार भनेको दिनेश रसिया हुनुहुन्छ मैले भनेको होइन, आज पनि भन्दिनँ। तर भ्रष्टाचारको रूपरेखा प्रस्तुत गरिसक्नुभयो नि, किनभने उहाँ 2 वर्ष भइगयो विद्यालयमा, तर पारदर्शी हुनु भएन। र पनि अस्ति हामी बोल्दाखेरि कता यस्तो अगाडिको कुरा पछाडि कुरा अगाडि। हिजो पनि अरविन्द सरसँग बस्दै पनि मलाई त पत्रकारसँग एफएममा पनि भ्रष्टाचार हेडमास्टर भन्छन् भनेपछि पूर्वाधार भ्रष्टाचारी गरेको म छैन, म भ्रष्ट हेडमास्टर छैन भने स्पष्ट गर्नु पर्यो नि, देखाउनु पर्यो नि त। किनभने 23 बुथे कमी कमजोरी उहाँको हामी पठाएका छौँ महानगरपालिकामा। तर महानगरपालिकाले पनि सायद अहिले के गर्छ अहिलेसम्म उहाँको छत्र छायामा महानगरपालिका हुनुहुन्छ र उहाँसँग केही स्पष्टीकरण लिएको छैन। झन् मैले उल्टै बोल्दाखेरि सायद रिएक्सन भयो कि के भयो मेरो बुझाइमा छ। तर तपाईँको यसबारे हामी थप प्रश्न उहाँलाई गर्नेछौँ। चौरासियाजी सुन्दै हुनुहुन्छ? अब तपाईँले जुन किसिमको अनियमितता बारे यो सरुवाको प्रसङ्ग त छँदैछ, हामी नगरपालिकासँग पनि सोधौला, वीरगञ्ज महानगरपालिकासँग पनि हामी कुराकानी गरौँला, मेयर साहबलाई पनि हामी टेलिफोन सम्पर्क गर्ने यति बेला कोसिस गरिरहेका छौँ। उहाँको सरुवा के कारणले भयो, किन भयो भन्ने सन्दर्भमा हामी कुराकानी गरौँला। तर तपाईँले गर्नुभएको जुन किसिमको एकलौटीपन छ, जुन तपाईँले अनियमितता गर्नुभएको छ नि, यति धेरै शीर्षक कहाँबाट सुरु गरौँ सर? यी पुस्तकालयमा तपाईँले 6,50,000 निकासा गरेकोमा तपाईँले कार्पेट, राउन्ड टेबल र रोगन मात्रै गरेर विगतकै बुक क्याबिनेटमा मौजदात पुस्तकहरूबाट सुसूचित गरेको तपाईँमाथि आरोप छ। कहाँबाट सुरु गरौँ? तपाईँले गरेको अनियमितता त यति धेरै छ, यो चाङ नै छ सर मसँग। हेर्नुहोस् त, तपाईँ विरुद्ध त्यहाँ ज्ञापन पत्र पनि बुझाए महानगरपालिकामा, शिक्षकहरूले ज्ञापन पत्र पनि बुझाएका छन्। हजुर, यदि मैले चाहिने त्यो पैसा चाहिने विद्यालय पुस्तकालयको लागि निकालेको हो र पुस्तकालयको लागि खर्च गरेको छैन भने मेरो अनियमितता हुन जान्छ। हजुर, यदि मैले त्यो पैसा विद्यालयबाट निकालेको छैन भने खै तपाईँले यी पुस्तकालय बनाउनु भएको छ, पुरानो पुस्तकालयहरू राख्नु भएको छ। गर्नको लागि तपाईँले चाहिँ आय व्ययको अनुसारमा मेरो नाममा अथवा कसैको कर्मचारीको नाममा अथवा कुनै पुस्तक व्यवसायीको नाममा यदि पैसा मैले निकालेर खर्च गरिदियो हो भने त्यो अनियमितता हो। यस्तै तपाईँले मात्र भनिदिनुभयो लाखको अनियमितता गरेको छ भने त्यसको प्रमाण त हुनु पर्यो नि त। अब तपाईँले विद्यालयमा बुक कर्नरका लागि 1,84,650 रुपियाँ निकासा भएकोमा सो रकमबाट एक थान पनि तपाईँले खरिद गर्नुभएको छैन। शौचालय निर्माणका लागि आएको 25,000 बजेटलाई झाम बनाउनु भएको छ। दिवा खाजा कार्यक्रमका लागि निकासा भएको 5,51,600 बजेटलाई कार्यक्रम सञ्चालन नगरी तपाईँले झाम पार्नु भएको छ। अनियमितताको शीर्षक यति धेरै छ तपाईँमाथि आरोप। अब म बताइरहेछु सरलाई, विद्यालयलाई तपाईँले कमाउ धन्दा बनाउनु भएको छ सर, गरी खाने भाँडो बनाउनु भएको छ तपाईँले। सारा धन्दा दिन्छ नि, आएर त्यहाँ आउनु न, त्यसपछि म बताइदिन्छु सरलाई। हामी त्यहाँ पुगेका छौँ सर, हाम्रो टिभी जर्नलिस्टले त्यहाँबाट इन्फर्मेसन दिनुभएको छ, जानकारी दिनुभएको छ। खाजाको संयोजक उसले आफ्नो नाममा पैसा, रामजी सुमन भन्ने मान्छेको नाममा टिचर स्टाफले, त्यही राम्रो सर हाम्रो टिचर स्टाफले निर्णय गरेर खाजा संयोजकमा राखेको। खाजा संयोजकले सञ्चालन गरेको। तपाईँको एउटा अर्को घिनलाग्दो हरकत बारेमा बताउँछु, हेर्नुहोस्। तपाईँले विद्यालय कक्षा कोठा थप्नका लागि निकासा भएको 6 लाख रकमबाट ठेकेदारसँग मोटरसाइकल किन्नका लागि 2 लाख घुस माग गर्नु भएको रहेछ। तर ठेकेदारले तपाईँलाई दिन्न भने पछाडि त्यो काममा समेत तपाईँले बाधा पुर्याउनु भएको रहेछ।
त्यस्तो छ। अब त्यो ठेकेदार भनेको कसबाट ठेक्का लिएको मलाई थाहा पनि छैन। त्यसलाई पैसा ए तपाईँलाई थाहा हुँदैन? तपाईँ प्रधानाध्यापकलाई थाहा हुँदैन स्कुलको कक्षा कोठा बनाउने ठेक्का कसले लिएको भन्ने तपाईँलाई थाहा हुँदैन? त्यो अब तपाईँ स्कुलको प्रधानाध्यापक यो किसिमको सफेद झुट नबोल्नुहोस्। तपाईँ पहिला सुन्नु न, नगरपालिकाले के भन्यो, त्यो ठेक्का पट्टामा काम हुन्छ अनि पछि पैसा पठाइदियो। त कसरी पैसा दिने हो, के गर्ने हो, त्यसको विधि विधान नबुझिन्छ जेलसम्म यसै पैसा दिने हो, त्यसमा त झन् भ्रष्टाचारी भइन्छ। त्यसकारण त्यो विधि विधान बुझ्दाखेरि समय लाग्दाखेरि कसैसँग मैले घुस मागेको हो भने त्यो कुरा अब तपाईँले मेरो कान कौवा तपाईँको विद्यालयमा विद्यालय व्यवस्थापन समिति नै छैन? सुन्नुहोस् एकपटक, तपाईँको विद्यालयमा विद्यालय व्यवस्थापन समिति पनि छैन 10 वर्षदेखि भनेपछि तपाईँले अब यो 2 वर्ष अघिदेखि 2075 मा मात्र अध्यक्ष बिनाकै 6 सदस्यीय समिति बनाउनु भएको रहेछ। तपाईँ एउटा प्रधानाध्यापक मभन्दा पूर्वको हेडमास्टरले त्यो बनाएको विद्यालय व्यवस्थापन समिति जसमा कुनै कारणवश 2 जना आउँदैन 4 जना आइरहेछ, तपाईँ आउनुहुन्छ भने म तपाईँको विद्यालय व्यवस्थापन समिति यो तपाईँले बनाउनु भएको 2075 मा अध्यक्ष बिनाकै 6 सदस्यीय समिति बनाउनु भएको रहेछ। अध्यक्ष उनीहरूले 6 जना मध्ये 1 जना अध्यक्ष चिन्ने हो, मैले चिन्ने थोरै हो त्यो अध्यक्ष। सर त्यही भएर तपाईँ आफ्नो कार्यकारी आफैसँग राख्नका लागि तपाईँको एकलौटी चलाउनका लागि तपाईँले अध्यक्ष नराखेको भन्ने बुझियो हो। अब तपाईँले जे भन्दा पनि हुन्छ, एकलौटी दुईलौटी जे भन्दा पनि हुन्छ। अब तिनीहरूको बिचमा सम्झौता नभए मेरो दोष के छ? तपाईँ विरुद्ध त तपाईँकै विद्यालयमा पढाउने शिक्षकहरू उत्रिएका छन्, किन उत्रिन्छन् त? जिम्मेवार को त? त्यसकारण त्यसो नभनिदिनुहोस् प्लिज। तपाईँले चाहिँ यस्तो चाहिँ अब एउटा न्युज माध्यमको जुन छ नि दुरुपयोग नगरिदिनुहोस् प्लिज, मेरो अनुरोध छ। तपाईँले यदि त्यस्तै छ भने आफ्नो संवाददातालाई यहाँ पठाउँ, त्यहाँको वास्तविक रेकर्ड हामी 2 जोडी पुगिसक्यौँ सर। यो फलोअप रिपोर्ट हो, यो नरकलाई मैले स्वर्ग बनाइदिएको छु। यसअघि पनि तपाईँलाई हामीले सम्पर्क गर्न खोज्दा तपाईँ हाम्रो सम्पर्कमा आउनु भएन। यही शिक्षकहरूको राजनीतिले गर्दा चाहिँ विद्यालयमा 1500 स्टुडेन्टबाट 400 स्टुडेन्टमा झर्क्यो। म आएको बेलामा 84 सर एकपटक सुन्नु होला, 600 स्टुडेन्ट भइसकेको छ। तपाईँ हाम्रो कुरा पनि सुन्नुहोस् एकपटक। तपाईँले आफैले अनियमितता गर्नुभएको छ, आफै भ्रष्टाचार गर्नुहुन्छ अनि आफै ठुलो स्वर गर्नुहुन्छ। एकपटक हाम्रो कुरालाई पनि सुन्नुहोस् सर। मैले भ्रष्टाचार गर्ने हो कि प्रमाण हुनु पर्यो? मैले भ्रष्टाचार गरेको प्रमाण फेयर यस्तो छ सर, यो हिसाब किताब देखाउनुहोस् न सर, यो पारदर्शी गर्नुहोस् न त सर। तपाईँ विरुद्ध तपाईँकै शिक्षकहरू ज्ञापन पत्र बुझाएर हेर्नुहोस् त 6 जना भन्दा बढी शिक्षकले वीरगञ्ज महानगरपालिकामा उजुरी दिइसकेका छन्। यसअघि मैले भनेको थिएँ कि तपाईँलाई जसलाई हिसाब दिनु छ तपाईँ एउटा निवेदन दिनुहोस्, त्यसमा लाग्ने खर्च तपाईँ बुझाउनुहोस्, तपाईँले गएर एकाउन्टसँग हिसाब दिनुहोस्। तपाईँले निवेदन लिएर आउनुहोस् भनेर हुँदैन, तपाईँले सार्वजनिक सुनवाई गर्नुपर्छ, तपाईँले पारदर्शिता देखाउनुपर्छ सर। तपाईँ विद्यालयको एक प्रधानाध्यापक, तपाईँले हिसाब किताब हर हिसाब किताब फरफारक गर्नुपर्छ, हिसाब किताब तपाईँले देखाउनुपर्छ सर। तपाईँ प्रधानाध्यापक हुनुहुन्छ, एकपटक सुन्नु होला, तपाईँ प्रधानाध्यापक हुनुहुन्छ। सार्वजनिक सम्पत्तिको हिसाब किताब हर हिसाबले फरफारक गर्नुपर्छ, हिसाब किताब देखाउनुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छैन? त्यो मैले अभिभावक भेलामा देखाउने हो सर। अभिभावक भेलामा त म सार्वजनिक गर्छु। तपाईँले न अभिभावकलाई देखाउनु भयो, न शिक्षकलाई देखाउनु भयो, न विद्यार्थीलाई देखाउनु भयो, कसैलाई पनि देखाउनु भएन सर। 10 महिनादेखि कोरोना काल लागेको छ, तपाईँले कसैलाई देखाउनु भएको छैन। तपाईँले एकलौटी रूपमा यसरी खर्च गरिरहनु भएको छ। सरले यस्तो कुरा गरिराख्नु भएको नि सरको। अब यहाँ चाहिँ तपाईँको विद्यालयमा अहिले मात्र 1 महिनादेखि हाम्रो सुचारू रूपले विद्यालय आएको छ। त्यो पढाउने काममा चाहिँ लगाउँदाखेरि टिचरहरूले पढाउन नमानेर यो आक्रोश पोख्या हो। यसबारे हामी थप आगामी कार्यक्रममा फेरि पनि कुरा गर्नेछौँ। अहिलेका लागि कार्यक्रमको समयावधि सकिएको छ। तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। चौरासियाज्यू, तपाईँका थप वास्तविकता उत्खनन गर्ने कोसिस हाम्रो रहन्छ निरन्तर। तपाईँको जुन किसिमको गतिविधि छ नि, तपाईँले जुन भ्रष्टाचार गर्नुभएको छ, जुन अनियमितता गर्नुभएको छ, जुन अपारदर्शिता तपाईँले विद्यालयमा गरिरहनु भएको छ नि, एकलौटी रूपमा चलाइरहनु भएको छ नि, यसबारे हाम्रो निगरानी छ। निरन्तर रूपमा आम दर्शकहरूलाई देखाउनेछौँ, यसको सत्य तथ्य उत्खनन गर्नेछौँ। अहिलेका लागि समय सकिएको छ, बिदा चाहन्छौँ। दर्शकहरू, यति बेला उहाँ हुनुहुन्थ्यो विद्यालयका प्रधानाध्यापक। उहाँमाथि आरोपको चाङ छ। यति बेला हामीले यही विषयलाई लिएर वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीसँग पनि कुराकानी गर्ने कोसिस गरेका थियौँ। शिक्षकको सरुवा गरिएको छ, जसले ज्ञापन पत्र बुझाए, उनको सरुवा गरिएको छ र उहाँले यस विषयलाई लिएर हामीसँग कुराकानी गर्ने बताउनु भएको थियो। तर अहिले भने उहाँले हाम्रो टेलिफोन उठाउनु भएको छैन। भ्रष्टाचारीलाई संरक्षण गर्ने किसिमको नियत उहाँबाट पनि
यति बेला प्रष्ट भएको स्थिति छ, किनभने केही बेर अघि उहाँले हामीसँग बोल्छु भन्नुभएको थियो। यो विषयलाई लिएर यस अघिको कार्यक्रममा पनि उहाँले सत्य तथ्य छानबिन गर्नेछु र दोषीलाई कानुनी कठघरामा उभ्याउनेछु भन्ने किसिमको प्रतिबद्धता जनाउनु भएको थियो। तर उल्टै जसले भ्रष्टाचार विरुद्ध आवाज उठायो त्यसैलाई त्यही शिक्षकलाई सरुवा गरिएको स्थिति छ। यसरी भ्रष्टाचारीलाई जोगाउने चलखेल कतै महानगरपालिकाबाट भइरहेको हो कि भन्ने किसिमको शङ्का उपशङ्का पनि यति बेला उब्जिएको स्थिति छ। यस विषयलाई आगामी कार्यक्रममा फलो गर्नेछौँ। दर्शकहरू, आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने 1660 011 2424, एन्सल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रम कल 24 बाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।